बाहिर पाउने औषधि भन्दा महँगो शुल्क लिएर यसरी बिरामीहरूलाई अन्याय गर्न मिल्छ? यसले उपचार प्रणालीमा पूर्ण सहयोग गर्न सक्दैन। यसमा पनि ठुलो सेटिङ छ भन्ने मलाई लाग्छ कि यो चाहिँ देशभरिकै समस्या हो। ऐन हामीले पनि बुझेका छौँ, तर प्याक पर्ने ठाउँमा पिसिएर नसी पढ्न दियो भन्दा उहाँहरू मान्नुहुन्न। माननीय मन्त्रीज्यू, त्यो चाहिँ हल गरिदिनुहोस्। एउटा पेसेन्टलाई कमसे कम 45 मिनट त दियोस्, त्यो छैन, सिधै मेडिसिन। उहाँलाई कहाँबाट कमिसन आउँछ? कानुनको मात्र कुरा गरेर यो दुनियाँमा संसारमा काहीँ पनि छैन। कानुनको कुरा गरेर विद्यार्थीले पढ्न नपाउने, एमबिबिएस अहिले पढाएर हामीले रातारात त्यो डक्टर निकाल्न सक्दैनौँ, नर्स अथवा स्वास्थ्य कर्मीहरू उपलब्ध गराउन सक्दैन। 2046 सालको दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ? सरकारी अस्पतालहरूमा हाम्रा फार्मेसीहरू पहिलो कुरा चाहिँ किन चाहिँ राम्रोसँग चल्न सकेनन्, प्रभावकारिता चाहिँ किन हुन सकेन? डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ, यसको अपडेट के छ? यति धेरै आत्महत्या मृत्यु दर हुँदै गर्दाखेरि स्वास्थ्य मन्त्रालयको अपडेट के छ? यो शिक्षा स्वास्थ्य समितिले हामीलाई मन्त्रालयको तर्फबाट भए गरेका विषयहरू प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति समिति सभापति र सम्पूर्ण समितिप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी अघि सभापतिज्यूले भन्नुभएको जस्तै यो आम नागरिकसँग जोडिएको नागरिकका सरोकारहरूलाई सरकारको तर्फबाट सम्बोधन गर्ने मन्त्रालय हो। स्वास्थ्य निश्चित रूपमा यो एकदमै संवेदनशील क्षेत्र हो, यसलाई प्रभावकारी बनाउने, स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले प्रवाह गर्ने विषय यो मन्त्रालयसँग जोडिएको हुन्छ। त्यसतर्फ हामीले विभिन्न क्षेत्रमा कामहरू सुरुवात गर्ने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ यो पछिल्लो समय हाम्रो यो बढी जोडिएको र सावधानी अपनाउनु पर्ने विभिन्न विषयहरू मध्येमा यो चाहिँ यो सरुवा रोग महामारी जन्य रोगहरू को बारेमा विभिन्न विषयहरू बाहिर आइरहेको छ। यसमा चाहिँ तथ्यगत अवस्था कस्तो छ भने अहिले यो ड्याङ्गी यसमा 6831 जना यो रोगबाट संक्रमित भएको पुष्टि भएको छ। यो यसबाट 4 जना नागरिकको मृत्यु भएको समेत पुष्टि भएको छ र यो 75 जिल्लामा फैलिएको अवस्था छ। अब यसलाई हामीले नियन्त्रण गर्नका निम्ति सबै तहसँग मिलेर समन्वयात्मक ढङ्गबाट गतिविधिहरू अगाडि बढाइरहेका छौँ। यसको बारेमा मन्त्रालयको तर्फबाट अहिले हाम्रो इडिसिडीका प्रमुखज्यूले विषयहरू राख्नुहुनेछ। त्यस्तै हैजाको सन्दर्भमा पनि यो चाहिँ ललितपुरमा 51 जना, काठमाडौँमा 12 जना, कैलालीमा 8 जना, रोल्पामा 4 जना, प्युठानमा 2 जना, मकवानपुरमा 1 जना गरी जम्मा 78 जना संक्रमित हुनुभएको स्थिति देखिएको छ। र त्यसपछि यो झाडा पखालाको सन्दर्भमा चाहिँ यो बाँके जिल्लाको नरैनापुर गाउँपालिकाको वडा नम्बर 3 गेलीमा 4 जनाको मृत्यु भएको र एकै परिवारको 3 जनाको मृत्यु भएको अवस्था छ। यसको कारण के हो पत्ता लगाउने प्रयास भइरहेको म निवेदन गर्न चाहन्छु। र त्यसपछि अहिले यो इन्सेफ्लाइटिस यसको पनि प्रकोप देखिएको स्थिति छ। खास गरी यो यसको शङ्कास्पद शङ्का गरिएको तर निश्चित नभएको बिरामीहरूको सङ्ख्या 627 रहेको भनिएको छ, त कन्फर्म भएको चाहिँ 28 जनामा देखिएको छ, 3 जनाको डेथ भएको भन्ने विषय आएको छ कैलाली र चितवनमा। त्यसरी यो नयाँ अर्को प्रकोप पनि देखिएको छ। यो सबैका बारेमा हाम्रो अहिले इडिसिडीको प्रमुखज्यूले आफ्ना कुराहरू राख्नु, मन्त्रालयको तर्फबाट विषयहरू राख्नुहुनेछ। त्यस्तै हामीले मन्त्रालयमा विभिन्न विषयहरूलाई प्रवेश गराएका छौँ। खास गरी यो सङ्घीय मन्त्रालय मातहतका विभिन्न अस्पतालहरूको सेवा सुविधालाई प्रभावकारी बनाउनका निम्ति हामीले कसरी काम गर्न सक्छौँ
त्यसपछि सुरुमा मैले यो जुन यो लाइन हटाउने भनेर भनेको थिएँ मैले त्यसलाई पछि करेक्सन पनि गरेको छु लाइन हट्दो रहेनछ घट्दो मात्र रहेछ त्यसैले घटाउने बेन्च लाइनमा सीमित गर्ने बेन्चमा बसेर वेटिङ गर्ने स्थिति निर्माण गर्ने भनेर हामीले विभिन्न प्रयासहरू गरेका छौँ सबैलाई अनलाइन प्रणालीमा लाने रिपोर्ट अनलाइनमा प्राप्त हुने त्यसपछि यो कति बेड अकुपाइड छ कति बेडमा बिरामी हुनुहुन्छ कति खाली छ कति ओटी भरिएको छ कति खाली छ अनि यो ओटीको समय एकदमै यो 7-8 महिना पछाडि दिने अपरेसनको समय एकदमै ढिलो दिने भन्ने कुरा पनि व्यापक रूपमा बाहिर आइरहेको छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ 2 महिनामा ल्याउन के गर्न सकिन्छ त्यसको बारेमा खास गरी यो 2 सिफ्टको व्यवस्था यो चाहिँ भनौँ हुन त यो दैनिक कार्यावधिभित्रै पर्छ तर पनि यसलाई व्यवस्थित गर्ने प्रभावकारी बनाउने यसमा चाहिँ यो डाक्टरको स्वास्थ्यकर्मीहरूको सबैको उपस्थिति सुनिश्चित गराएर 2 सिफ्टलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने एउटा यसमा हामीले काम गरिरहेका छौँ अर्को इएचएसलाई पनि हामीले प्रभावकारी बनाउनका निम्ति काम गरिरहेको स्थिति छ र यो साधन स्रोत जुटाएर अझै तेस्रो सिफ्ट पनि सञ्चालन गर्न सकिन्छ कि त्यसको लागि हामीले गृह कार्य गरिरहेको उपकरण र जनशक्ति थप गर्नुपर्नेछ अब हाम्रो स्रोतले त्यसलाई थप गर्ने तत्काल स्थिति देखिएको छैन हामीसँग उपलब्ध जनशक्ति र उपकरणहरूलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले समिति बनाएर त्यसको रिपोर्ट पनि प्राप्त भइसकेको छ त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि गइरहेका छौँ त्यसपछि यो क्यान्सर उपचार सेवालाई विस्तार गर्ने सन्दर्भमा यसलाई 7 प्रदेशमा लाने हाम्रो प्रयास अन्तर्गत यो बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर र भक्तपुर क्यान्सर अस्पतालले बाँकी प्रदेशहरूमा बाँकी 6 प्रदेशहरूमा उहाँहरूले समन्वय गरेर 7 प्रदेशमा यो क्यान्सर उपचार सेवालाई विस्तार गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ केही प्रदेशहरूमा अहिले काम भइरहेको छ बाँकी प्रदेशहरूमा पनि छिटै काम हुने अनुरोध गर्न चाहन्छु यो कैलाली स्थित गेटा अस्पतालको अन्तरङ्ग सेवा सुरु भइसकेको छ अस्पताललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका निम्ति प्रयास गरिरहेका छौँ सिंहदरबार वैद्यखानालाई थप स्तर उन्नति गरी त्यहाँबाट कम्तीमा 20 किसिमका आधारभूत आयुर्वेद औषधिको उत्पादन गर्ने गरी काम सुरु गरिएको छ यसरी उत्पादित औषधिहरूलाई स्थानीय तह र जिल्ला स्थित आयुर्वेदका स्वास्थ्य संस्थाहरूबाट वितरण गर्ने व्यवस्था मिलाउने गरी अगाडि बढिराखिएको छ वीर अस्पतालमा सुविधा सम्पन्न जलन उपचार वार्ड सञ्चालनमा ल्याइने गरी तयारी अगाडि बढाइरहेको छ बढाइराखिएको छ जलन उपचारको लागि कृतिपुर अस्पतालसँग सहकार्य भइरहेको छ खास गरी हामीले यो 8 जुन रोगहरूमा चाहिँ उपचार सेवा उपचारको निम्ति जुन सहुलियत दिएको छ 1,00,000 रुपियाँ दिएको छ त्यस्तै यो जलनमा पनि दिने व्यवस्था गर्नका निम्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई सिफारिस गरिसकेको छ अब त्यो मन्त्रालयको आन्तरिक स्रोतबाटै हुने भएको कारणले त्यो स्वीकृत हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसपछि जन्मजात हुने विकलता रोक्न गर्भावस्थामा र नवजात शिशुको स्क्रिनिङ कार्यक्रमलाई स्त्री तथा प्रसूति रोग विभाग रहेका सबै सङ्घीय अस्पतालहरूमा विस्तार गर्ने र यसको सुरुवात परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालबाट गर्ने गरी अगाडि कार्यक्रम अगाडि बढाइएको छ शहीद गङ्गालाल हृदय रोग केन्द्रको समन्वयमा हरेक प्रदेशमा कम्तीमा 1 अस्पतालबाट मुटु रोग उपचारको सेवा सुरु गरिने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ र यो 5 प्रदेशमा तयारी भएको छ बाँकी 2 प्रदेशमा पनि हामीले छिट्टै त्यसलाई अगाडि बढाउनेछौँ निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ताको अभियानलाई साकार पार्न धुम्रपान तथा शुद्धजन्य पदार्थको उपभोगबाट हुने रोगको रोकथाम र नियन्त्रण क्यान्सर र नसर्ने रोगको स्क्रिनिङ एवं सडक दुर्घटना न्यूनीकरण जस्ता विषयमा देशव्यापी रूपमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने विद्यालयका पाठ्यपुस्तकहरूमा रोग निरोधक चेतना विस्तार गर्नका निम्ति हामीले छलफल सुरु गरेका छौँ
स्वास्थ्य जनशक्तिको हालको अवस्था विश्लेषण गरी जनशक्ति उत्पादन विकास वितरण र खपतको तारतम्यता मिलाई स्वास्थ्य जनशक्तिको समुचित व्यवस्थापनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय चिकित्सा शिक्षा आयोग बीच त्रिपक्षीय सम्झौता गर्ने गरी हामीले केही प्रस्तावहरू गरेका छौँ। यसमा खास गरी यो गङ्गालाल अस्पतालमा हामीले यो मुटु रोग विशेषज्ञ उत्पादन गर्न सकेनौँ भने अबको चार पाँच वर्षमा त्यो सेवा बन्द हुने स्थिति छ। जनसङ्ख्या जनशक्ति उत्पादन हुन सकेन भने हामीले उपचारलाई उपचार प्रणालीलाई निरन्तरता दिन सक्ने अवस्था छैन। त्यस्तै एमबिबिएस एमडिएमएस नर्सिङ अरू स्वास्थ्यकर्मीहरू पनि हामीले उत्पादन बढाउन सकेनौँ भने सबभन्दा बढी विदेश जाने मैले त्यसलाई पलायन भन्ने गरेको छैन विदेश जाने क्रम पनि सबभन्दा बढी यही समुदायबाट बढेको स्थिति छ अनि उत्पादन पनि घट्दै जाने हो भने हामीले स्वास्थ्य क्षेत्रलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न सक्दैनौँ। त्यसैले यस निम्ति सरकारी अस्पतालहरूमा एमबिबिएस एमडिएमएस का अध्ययन अध्यापनको कार्यक्रम विस्तार गर्न जरुरी छ। त्यस्तै नर्सिङ अध्ययन अध्यापनको कार्यक्रम पनि विस्तार गर्ने आवश्यक छ। यसलाई पनि हामीले त्यस ढङ्गबाटै अगाडि बढाइरहेका छौँ। अब यो विभिन्न रोगहरूबाट बच्नका निम्ति यो चाहिँ निरोधक खोपहरू जस्तै क्यान्सर निरोधक खोप यो किशोरीहरूलाई क्यान्सर निरोधक खोप लगाउने यो शरीरमा क्यान्सरको स्क्रिनिङ गर्ने किडनीको अवस्था जाँच गर्ने यसको बारेमा पनि मन्त्रालयले विशेष ढङ्गबाट कार्यक्रम अगाडि ल्याउने कोसिस गरिरहेको छ र हामीले कतिपय कार्यक्रमहरू तय गरिसकेको स्थिति छ। बनिसकेका अस्पतालहरूलाई सञ्चालनमा ल्याउनका निम्ति जस्तै यो आधारभूत अस्पतालहरू 47 बनिसकेको छ। भक्तपुरमा छाती रोग उपचार केन्द्र बनिसकेको छ। बुढानीलकण्ठमा पञ्चकर्म आयुर्वेद अस्पताल भौतिक रूपमा बनिसकेको छ। त्यसमा चाहिँ जनशक्ति र उपकरणहरू चाहिँ व्यवस्था गरेर बनेका अस्पतालहरूलाई छिटो सञ्चालनमा ल्याउने र बन्न सुरु भइसकेको काम केही भएको त्यसलाई पुरा गर्नका निम्ति पनि मन्त्रालयले ती अस्पतालहरूलाई प्राथमिकतामा राखेर कामहरू अगाडि बढाइरहेको स्थिति छ। हामीले 2077 विषयगत समितिको व्यवस्था गर्ने गरी एन भनेको रहेछ त्यसको बैठक आजसम्म भएको थिएन त्यो बैठक हामीले सम्पन्न गरेर सङ्घ प्रदेश र स्थानीय तहलाई एकीकृत ढङ्गबाट स्वास्थ्य क्षेत्रमा सेवा प्रवाह गर्नका निम्ति कसरी सहकार्य गर्न सकिन्छ त्यसमा एउटा विस्तृत चाहिँ एउटा कार्ययोजना बनाएर हामी अगाडि बढ्ने गरी निर्णयहरू गरेका छौँ। यो एउटा देशमा तिनवटा सरकार हो कि जस्तो देखिएको छ यो एउटै देशको तीन तहको सरकार हो हामीले एउटै नागरिकलाई सेवा गर्ने हो त्यसैले तीन तहकै सरकारले एउटै नागरिकलाई सेवा गर्ने भएको कारणले हामीले समन्वय गरेर अगाडि बढ्नुपर्छ त्यसको निम्ति पनि हामीले स्वास्थ्य क्षेत्रमा विभिन्न व्यवस्थाहरू गरेको स्थिति छ र चाहिँ हामीले धेरै चर्चा गरिरहेको बिमाको विषय हो। बिमामा हामीले चाहिँ अब यसलाई नेपालको संविधानले आधारभूत स्वास्थ्य सुविधा निशुल्क गर्ने भनेर व्यवस्था गरेको छ त्यसलाई हामीले पूर्ण रूपमा सहज बनाउन सकिरहेका छैनौँ। त्यसपछि विभिन्न समयमा हामीले निर्णयहरू गऱ्यौँ र यो विशिष्टकृत सेवा पनि निशुल्क रूपमा सहुलियत रूपमा सहज ढङ्गबाट उपलब्ध गराउने भनेर हामीले निर्णय गरेका छौँ हामीले आफ्ना घोषणापत्रहरूमा पनि लेखेको स्थिति छ। अब यो छिरलिएर विभिन्न शीर्षकमा सरकारले सुविधा दिएर यसबाट प्रभावकारी सुविधा प्राप्त हुन सक्दैन त्यसैले यसलाई एकीकृत प्रणालीमा लिएर जान जरुरी छ। सरकारले झन्डै तिनै तहको सरकारले झन्डै 31 अरब रुपियाँ यो नागरिकलाई सेवा दिन भनेर खर्च गरेको स्थिति छ। त्यो लगायत अरू विभिन्न यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ। यो निजामतीतर्फ पनि सुरक्षा अङ्गमा पनि यो फर्मल इनफर्मल सबै सेक्टरमा चाहिँ स्वास्थ्य बिमाको व्यवस्था गरिएको स्थिति छ तर त्यसलाई चाहिँ बिमा बोर्डसम्म ल्याएर जोडिएको छैन। यो सबैलाई बिमा बोर्डमा ल्याएर जोड्ने र राज्यको वेतन खानी सबैले बिमा बोर्डलाई आफ्नो वेतनबाट 2% योगदान गर्ने स्थिति बन्न सक्यो भने हामीले एउटा सुरक्षित त्यो रिसोर्स कोष जम्मा गर्न सक्छौँ बिमाका लागि अनि कोष सुरक्षित भयो भरिभराउ भयो भने मात्रै बिमा प्रभावकारी हुनसक्छ
अहिले बिमाले प्रभावकारी ढङ्गबाट सुविधा दिन नसकेको कारण चाहिँ सरकारले समयमा भुक्तानी गर्न नसकेको कारणले हो, अस्पतालहरूले त्यो बकौता रकम प्राप्त नगरेको कारणले हो, अरू पनि समस्याहरू छन्, त्यसको व्यवस्थापकीय पक्षमा धेरै समस्याहरू छ, फेक क्लेम भएको स्थिति छ, अरू विभिन्न समस्याहरू छन्, त्यो व्यवस्थापकीय समस्या पनि सुधार गर्नुपर्छ, तर यो रिसोर्सलाई त्यसको स्रोतलाई चाहिँ सुनिश्चित गरिनुपर्छ, स्रोत सुनिश्चित गर्ने आधार तयार गरेर हामीले बिमालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, यो चाहिँ एउटा परिवारलाई 1,00,000 रुपियाँ दिने जुन अहिलेको बिमाको व्यवस्था छ यसले उपचार प्रणालीमा पूर्ण सहयोग गर्न सक्दैन, एउटा परिवारलाई 5,00,000 दिने अवस्था बनाउनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ, यसलाई हामी सरकारको प्रस्ताव बनाउन खोजिरहेका छौँ, यसका टेक्निकल विषयहरूलाई हामीले छलफल गरेर यसलाई चाहिँ यो प्रश्नरहित बनाउने कोसिस गरिरहेका छौँ, हामीले त्यस विषयमा व्यापक ढङ्गले विभिन्न सेक्टरसँग छलफल गरिएको गरिराखेको विभिन्न समितिहरू बनाएर काम गरिरहेको अनुरोध गर्न चाहन्छु, मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु, औपचारिक रूपमा नै समितिको मार्फतबाट बधाई, र यो पहिलो अन्तक्रिया हुँदै गर्दाखेरि सुरुदेखि नै एकदम प्रश्नै प्रश्नहरू बोकेर आएको छु। पहिलो कुरा चाहिँ म यहाँ के जानकारी दिन चाहन्छु भने स्वास्थ्य मन्त्रालयको तर्फबाट समितिलाई ब्रिफिङ गरिएको सायद यो तेस्रो पटक हो, तेस्रो तीन पटक भयो हामीले स्वास्थ्य मन्त्रालयले के गर्न सक्छ, के हो त क्षेत्र अधिकारहरू, के योजना छन् भन्ने ब्रिफिङ चाहिँ यो तीन पटक हामीले समितिले सुनिसक्यौँ, र हामीले लगभग चार पटकसम्म त स्वास्थ्य समितिबाट स्वास्थ्य मन्त्रालयलाई निर्देशन गएको छ, केही कामहरू गर्नुहोस् भनेर निर्देशन दिएका छौँ। अब यो हरेक पटक ब्रिफिङ हुने, हरेक पटक त्यही कुरा दोहोरिरहने, मन्त्रीज्यूहरू फेरिरहने, र त्यही कुरा चाहिँ समितिले दोहोऱ्याइरहनु पर्दाखेरि समितिको समयको चाहिँ अलिकति हेक्का पनि राखिदिनु हुन अनुरोध गर्दै म एउटा इन्स्टिट्युसनल मेमोरीमा तपाईँहरूले होमवर्क गरिराख्नु भएको चाहिँ मैले देखिनँ। अघिल्लो पटक अरू नै मन्त्रीज्यू हुँदाखेरि पनि यो समितिबाट गएको निर्देशन त मन्त्रीको लागि होइन, स्वास्थ्य मन्त्रालयको लागि हो, त्यसलाई चाहिँ इन्स्टिट्युसनल मेमोरीको रूपमा लिएर त्यसलाई उत्तराधिकारी आफ्नो कर्तव्य ठानेर समितिमा आउने हरेक बैठकमा चाहिँ ब्रिफिङ गर्दाखेरि अघिल्ला निर्देशनहरूमा के कसो काम भयो त भन्ने किसिमको ब्रिफिङ पनि समितिमा गरिदिनु हुन म आग्रह गर्दछु। जस्तै हामीले त्यहाँनिर केही निर्देशनहरू दिएका थियौँ, लगभग डेढ वर्ष हुन लाग्यो, त्यो हामीले डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थियो, यसको अपडेट के छ, स्पेसलाइज बर्न सेन्टरको विकास गर्न किर्तिपुर बर्न अस्पताललाई जनशक्ति सम्पन्न बनाउन वेल इक्विप्ड गर्नको लागि चाहिँ पहल गर्ने भनेर त्यो बनाउने नै भनेर यहाँबाट गएको निर्देशनमा त्यसको काम के भइरहेको छ, आत्महत्याको कारण पहिचान गरेर मेन्टल हेल्थ रिलेटेड प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्ने भयो, किन भन्दाखेरि नेपालमा साउथ इस्ट एसियाको सबैभन्दा बढी आत्महत्या मृत्यु दर छ, 17-19 जना मृत्युवरण गरिराख्नु भएको छ प्रत्येक दिन, भनेपछि यति धेरै आत्महत्या मृत्यु दर हुँदै गर्दाखेरि समितिले नै यसलाई गम्भीर रूपमा निर्देशनको रूपमा अगाडि बढाइसकेको हकमा स्वास्थ्य मन्त्रालयको अपडेट के छ, त्यसै गरिकन ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ फ्री हुनुपर्छ भनेर हामी स्वयं नै म आफू राज्य मन्त्री हुँदै गर्दा एकदमै थोरै 19 दिन मात्र बसियो त्यो बेलामा, र त्यहाँ स्वास्थ्य मन्त्रालयका विभिन्न निकाय र महाशाखाहरूसँग समन्वय गरेर हामीले चाहिँ यो नेसनल पोलिसीमा नै ल्याउन सक्यौँ, र ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम स्तन क्यान्सरको चाहिँ परीक्षण सम्पूर्ण देशभरि हाम्रो देशभरिका सम्पूर्ण महिलाहरूको लागि चाहिँ निशुल्क व्यवस्था हुनुपर्छ भनेर नीति कार्यक्रममा आयो, गत वर्ष बजेटमा परेको थिएन, यो वर्ष चाहिँ हामीले पटक पटक पत्रचार पनि गऱ्यौँ र समन्वय मार्फत चाहिँ केही रकम छुट्टिएको पनि थियो, बजेटमा आएको छ लगभग 3.5 करोड जस्तो लाग्छ मलाई, 3.5 करोड बजेट छुट्टिँदै गर्दाखेरि आजसम्म यो काम कारवाही कहाँ पुग्यो, स्तन क्यान्सर स्क्रिनिङ प्रोग्रामको लागि कहाँ कहाँ म्यामोग्राम मेसिन इन्स्टल भयो, म्यामोग्राम मेसिन इन्स्टल भयो कि भएन, डिपार्टमेन्टहरू खोलियो कि खोलिएन, सेन्टर्सहरू चाहिँ चलाउन
सुरु भयो कि भएन भनेर पनि म अपडेट माग्न चाहन्छु। त्यसै गरिकन अस्पतालहरूमा अत्याधिक चाप हुने कारणले ई टिकेटिङको व्यवस्था गर्नु भन्ने किसिमका पनि यहाँबाट केही सुझावहरू गएको थियो समिति मार्फतबाट आधिकारिक रूपमा, त्यसको पनि म अपडेट माग्न चाहन्छु। कहाँ कहाँ चाहिँ हामीले ई टिकेटिङ सुरु गऱ्यौँ, वीर हस्पिटल र ट्रमा सेन्टरमा मात्र लागू भए पनि भएन, देशभरि चाप हुने अस्पतालहरूमा यो लागू भयो कि भएन म यो पनि सोध्न चाहन्छु। यसै गरिकन अरू थुप्रै निर्देशनहरू थियो, अब यो एउटै कुरामा तपाईँहरूले सबै आजसम्म समितिले दिएको निर्देशनको कपी तपाईँहरूसँग छ कि छैन, त्यसको अपडेट लिएर आउनु भएको छ कि छैन, त्यसको अपडेट दिनको लागि म अनुरोध गर्न चाहन्छु। साथै केही अन्य विषयहरू पनि छन्, जस्तै नेपालमा रक्त सञ्चार गराउने होइन, रक्त सञ्चार हाम्रो ब्लड ट्रान्सफ्युजन्स रिलेटेड कुनै पनि विषयमा हामीले नेपाल रेड क्रस सोसाइटीलाई सम्झन्छौँ र नेपाल रेड क्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ, 17 प्रतिवेदन बनेको छ। यो मैले संसदमा पनि यो विषय उठाएको थिएँ, अब 18 पटक छानबिन कुरा हो त, हामीले समाज कल्याण परिषद अन्तर्गत बनेको छानबिन समितिले असार 5 महिला बालबालिका मन्त्रालयलाई प्रतिवेदन बुझायो, महिला बालबालिका मन्त्रालयले खुद लेटर लेखेर मसँग यो लेटरको कपी पनि छ, असार 19 गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय, मैले आज भइरहेको छलफलमा स्वास्थ्य मन्त्रालय उपस्थित भएको कारणले स्वास्थ्य मन्त्रालयलाई पनि यो सम्बन्धी प्रतिवेदनसहित चाहिँ पत्राचार गरेको छ, आवश्यक काम कारवाही गर्नु भनेर। र श्रावण 3 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर पत्राचार गरेको छ। अब यो 2 भइसक्यो, आजसम्म नेपाल रेड क्रस सोसाइटी जसले रगतमा भ्रष्टाचार गरिरहेको छ यसको काम कारवाहीको दायरामा किन ल्याउन सकिरहेको छैन, र आजसम्म स्वास्थ्य मन्त्रालयसँग त्यो छानबिन समितिको प्रतिवेदन हुँदा हुँदै पनि सार्वजनिक किन गरिएको छैन, त्यो प्रतिवेदन तत्कालै सार्वजनिक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने स्वास्थ्य यो नेपाल रेड क्रस सोसाइटीले भक्तपुरमा जग्गा खरिद र भवन निर्माणमा 2,09,58,92 भ्रष्टाचार भएको खुलेको छ। ब्लड ब्याग खरिद गर्नको लागि जुन कम्पनीबाट टेन्डर खोलिएको थियो त्यसबाट नलिएर टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मुख दर्शक बनेर बस्न मिल्दैन। नेपालमा अहिलेसम्म क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर छैन, रक्त सञ्चार केन्द्र छैन, र लायन्स क्लबले 8 अगाडिदेखि हामी नेपालमा क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर खोल्छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयलाई पटक पटक अनुरोध गरेको छ। यो हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत चाहिँ ब्लड इरेडिएटर मेसिन नेपालमा छैन, उनीहरूसँग छैन भनेर चाहिँ अनुमति नदिएको रहेछ। यो ब्लड इरेडिएटर मेसिन लगभग 6 पर्ने मेसिन चाहिँ नेपालमा भित्र्याउनको लागि G2G सम्झौता आवश्यक पर्दो रहेछ, त्यो G2G को लागि चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वय आवश्यक पर्यो, त्यसको लागि पटक पटक चाहिँ त्यो निकायले स्वास्थ्य मन्त्रालयसँग पत्रचार गरेको छ, अनुरोध गरेको छ, अनुनय विनय गरेको छ। म स्वयं आफैले पनि संसदमा यो विषय उठाएको थिएँ तर यसको अपडेट चाहिँ मैले पाइनँ, यसको अपडेटको लागि म अनुरोध गर्न चाहन्छु। भइसक्यो, भएको छ छैन भनेर म अपडेट माग गर्दछु। त्यसै गरिकन स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 दफा 70 घमा के लेखिएको छ भने स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको हकमा चाहिँ 10% बेड छुट्याएर निशुल्क उपचार गराउनुपर्छ भनेको छ। यो काठमाडौँ महानगरले केही हदसम्म लागू गरेको जस्तो देखिन्छ तर नेपालभरि भएका सम्पूर्ण अस्पतालहरूमा यसको कार्यान्वयनको अवस्था के छ, एकदमै धेरै गुनासोहरू आएको छ। यसलाई डिजिटलाइज गरेर रेकर्ड किपिङ अभिलेखी करण सहित यसको सुनिश्चितता गर्नको लागि स्वास्थ्य मन्त्रालयले के पहल गरिरहेको छ, संसदमा पनि पटक पटक उठिरहेको विषय हो। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा सम्बन्धी मापदण्ड बनाई लागू गर्नु भनेर पनि हाम्रो स्वास्थ्य समितिबाट नै निर्देशन गएको थियो स्वास्थ्य मन्त्रालयलाई, यो सम्बन्धी के भइरहेको छ, किनभने स्वास्थ्यकर्मीहरूको हकमा के भइरहेको छ भने कोही स्वास्थ्यकर्मीहरू, अब मैले डक्टरको मात्र हकमा भनिनँ, नर्सहरू प्यारामेडिक्सहरू उहाँहरू स्वास्थ्यकर्मी, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म काठमाडौँमै काम गरिराख्नु भएको छ, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म उहाँहरू घरभन्दा धेरै टाढा सेवा सुविधा न
नभएको ठाउँमा खटिएर दिनरात दुर्गम ठाउँमा गएर पोस्टिङ गरिराख्नुपर्ने अवस्था छ। यो चाहिँ सबैको लागि एउटा नियममा ल्याएर मापदण्ड नै बनाएर सरुवा गर्ने चाहिँ प्रणाली विकास गर्नुपर्छ भनेर अघिल्लो पटकको बैठकमा पनि यहाँ छलफल भएको थियो, समितिबाट निर्देशन भएको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ पुग्यो, मापदण्ड बन्यो कि बनेन भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन अहिले पछिल्लो समय पत्र पत्रिकाहरूमा आइरहेको न्युज अनुसार र हामीले देखिरहेको एडभर्टिजमेन्टहरूको आधारमा पनि यो अनियन्त्रित रूपमा चाहिँ न्युट्रास्युटिकल्सहरू पोषण परिपूरक डाइट सप्लिमेन्ट भन्ने ओमेगा थ्रीको क्याप्सुलहरू दिने होइन विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि, यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक्स प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रासिटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ, कतिलाई नियमन गर्यो, कति कारवाहीको दायरामा परे भनेर म सोध्न चाहन्छु। यसको गुणस्तरको परीक्षण कसले गरिरहेको छ? नेपाल मेडिकल काउन्सिलले पनि न्युट्रासेटिकल चाहिँ कुनै विशेष परिस्थिति बाहेक चाहिँ प्रिस्क्राइब गर्न पाइँदैन भनेर पनि भनेको छ है। यो विभिन्न उसमा आइरहेको विषय छ। नेपाल मेडिकल काउन्सिलले यो सम्बन्धी निर्णय पनि गरेको छ मलाई जस्तो मलाई लाग्छ। औषधि स्वास्थ्य विभागले पनि यस सम्बन्धी केही भनेको छ, तर यसको काम प्रक्रिया कारवाही कहाँ पुगेको छ? बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर होइन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्नपर्छ कि पर्दैन? यसको यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को जिम्मा कसले लिने भनेर म प्रश्न सोध्न चाहन्छु। विभिन्न यो इन्टरनेसनल जर्नल्सहरू, मेडस्केप, मेडिकल न्युज, एनल्स अफ इन्टरनेसनल मेडिसिन होइन, यस्ता किसिमका इन्टरनेसनल जर्नलहरूले पनि यसलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको छ। नेपालमा चाहिँ अझै अनियन्त्रित रूपमा चाहिँ यसको प्रयोग भइरहँदा यसले चाहिँ हृदयघातसम्मको स्थितिहरू आइरहेको, क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि संसदमै उठाइसकेको विषय हो यो राष्ट्रिय स्वास्थ्य नीति 2076 बुदा 6.6.4 बुदा नम्बर 6.6.4 चाहिँ के भनेको छ भने सबै तह र प्रकारका अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ जुन सेवा दिइन्छ त्यो सेवाको चाहिँ शुल्क निर्धारण गर्नुपर्छ, वर्गीकृत आधारमा शुल्क निर्धारण गरिनुपर्छ भनिएको छ। र त्यसै नीतिमा चाहिँ नागरिक बडापत्र बनाएर कुनै पनि स्वास्थ्य संस्थाले के सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ स्पष्ट रूपले नागरिकले देख्ने ठाउँमा चाहिँ वर्गीकरणको आधारमा त्यसलाई चाहिँ स्पष्ट रूपले राखिनुपर्छ भनेको छ। अब यो नागरिक बडापत्र कतिपय अस्पतालमा, युजली प्राइभेट हस्पिटल्सहरूमा हामीले देखिरहेका छैनौँ, इभन गभर्मेन्ट हस्पिटल्सहरूमा र प्राइभेट हस्पिटल्सहरूमा विभिन्न इन्स्टिट्युटमा मार्फत दिने सेवाहरू, स्वास्थ्य सेवाहरूको चाहिँ शुल्क निर्धारण हुनपर्छ कि पर्दैन? नेपालमा चाहिँ नुनको भाउ तोकिन्छ, सुनको भाउ तोकिन्छ, तरकारीको भाउ तोकिन्छ, पेट्रोलको भाउ तोकिन्छ, गाडी भाडाको सम्म भाउ तोकिन्छ भने स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्नपर्छ कि पर्दैन? पिसाब टेस्टको कहीँ 50 रुपियाँ लिइरहेको छ, कहीँ 300 लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500 भइरहेको छ, कहीँ 2500 भइरहेको छ, लिइरहेको छ होइन। शल्यक्रियाको कहीँ 30,000 हुन्छ एपेन्डेक्टोमी भने कहीँ 1.5 लाखसम्म चाहिँ नागरिकको खर्च भइरहेको स्थिति छ। यो चाहिँ एकदमै निकै महत्त्वपूर्ण विषय हो, पटक पटक हामीले यो विषय उठाइरहेका छौँ। यो सम्बन्धी गम्भीर भएर म स्वास्थ्य मन्त्रालयलाई काम गर्न अनुरोध गर्न चाहन्छु र अहिले स्वास्थ्य मन्त्रीज्यू भर्खरै आउनु भएको छ, उहाँको कार्यकालमा यो चाहिँ सम्भव हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब स्वास्थ्यकर्मीहरूको हकमा हजुर मन्त्रीज्यूले, मैले 2 मिनट म सघाउँछु, इम्पोर्टेन्ट कुरा छ। स्वास्थ्य मन्त्रालयबाट 2 शिफ्टमा चाहिँ हामी स्वास्थ्यकर्मीहरू परिचालन गर्छु भन्दै गर्दा स्वास्थ्य मन्त्रालयसँग 2 शिफ्ट चलाउन सक्ने स्वास्थ्यकर्मी छ त, जनशक्ति छ त, दरबन्दी नबढाइकन 2 शिफ्ट कसरी चलाउन सकिन्छ? दरबन्दी कहिले खोल्नु हुँदैछ? लोकसेवा मार्फत चिकित्सकहरू कहिले लिँदै हुनुहुन्छ? जम्मा 1400-1500 मात्र चिकित्सक बोकेर 2000 कति सालको
पैँतिस सालको 2046 सालको दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ अनि अझै हामी दुई सिफ्टको कुरा गरिरहेका छौँ. स्वास्थ्यकर्मी एउटा स्वास्थ्य वान डक्टर वान इन्स्टिट्युसन होइन भनेको मतलब एउटा डक्टरले एउटा मात्रै स्वास्थ्य संस्थामा काम गर्न सक्ने वातावरण निर्माण गर्न के गरिरहेको छ. बाध्य भएर स्वास्थ्यकर्मीहरू त अन्य अस्पतालहरू चाहर्दै हिँड्नुपर्ने अवस्था छ नि त. त्यो निर्मूल गर्नको लागि हामीले पर्याप्त रूपमा उहाँहरूको पारिश्रमिकको कुरा, सुरक्षाको कुरा होइन, सेवा सुविधाको कुरा, ड्युटी आवर्सको कुरा होइन. एउटा डक्टरले 72 घन्टा ड्युटी गर्न सक्छ, 48 घन्टा ड्युटी गर्न सक्छ, अनि उसले प्रपरली डिसिजन नलिँदा हुनसक्ने मिसापको जिम्मा कसले लिने, यसको तयारी के भइरहेको छ भनेर म सोध्न चाहन्छु. स्वास्थ्य बिमालाई अलि परिपक्व, अलि परिमार्जित र जनमुखी बनाउँछु भनेर स्वास्थ्य मन्त्रीज्यूले भर्खरै भन्नुभएको छ. यो स्वास्थ्य बिमा मार्फत दिइरहेको औषधिहरूको मूल्य चाहिँ बजारमा खुद्रा रूपमा किन्न पाइने औषधिको मूल्य जुन फार्मेसीबाट लिन पाइन्छ त्योभन्दा बढी मूल्यमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रमले दिन मिल्छ. मैले संसदमा नै एउटा इपोफिट नामक औषधि देखाएर भनेको थियो, त्यो बजारमा फार्मेसी मार्फत किन्दाखेरि 800 रुपियाँमा पाउँदो रहेछ, तर स्वास्थ्य बिमा मार्फत त्यसको मूल्य तोकिएको छ 1405 रुपियाँ. भनेपछि स्वास्थ्य बिमाको 1 लाख रुपियाँ मात्र दिनुभएको छ होइन, बिमाको सिलिङ 1 लाख रुपियाँ छ, त्यो त्यसले पर्याप्त भइरहेको छैन. अझै त्यो रकमलाई पनि बाहिर पाउने औषधिभन्दा महँगो शुल्क लिएर यसरी स्वास्थ्य बिमित बिरामीहरूलाई चाहिँ अन्याय गर्न मिल्छ, मिल्दैन. त्यो कारणले स्वास्थ्य बिमा मार्फत प्रदान भइरहेको सम्पूर्ण औषधि तथा स्वास्थ्य सेवाहरूको चाहिँ हुन्छ, म सक्काइहालेँ सरज्यू, स्वास्थ्य बिमा मार्फत प्रोभाइड गरिरहेको सम्पूर्ण स्वास्थ्य सेवा र स्वास्थ्य यो स्वास्थ्य सम्बन्धीका औषधिहरूको चाहिँ लिस्ट गरेर त्यसलाई कम्पेयर गरेर एउटा आधिकारिक रूपमा नै नागरिकको इन्फर्मेसनमा आउने गरिकन त्यसलाई चाहिँ गरियोस् भनेर भन्न चाहन्छु. साथै यो जुन रिफरलको सिस्टम एकदमै झन्झटिलो छ स्वास्थ्य बिमा, प्रत्येक हप्ता रिफरल लिएर आउनुपर्छ. कोही डडेलधुराइमा छ भने त्यो बिरामीले अस्थायी ठेगाना यहाँ काठमाडौँमा बसेर जचाइरहेको छ भने प्रत्येक हप्ता उसले चाहिँ सम्बन्धित वडा तथा नगरमा गएर पालिकामा गएर रिफरल लिएर आउनुपर्छ. त्यो सम्भव छ. किडनी डायलाइसिस गरेको बिरामी प्रत्येक हप्ता डायलाइसिस गर्नुपर्छ, त्यो सम्भव छ. त्यसको रिफरल सिस्टम चाहिँ रिफर गर्नु नपर्ने र बिमा लागू भएका सम्पूर्ण अस्पतालहरूमा चाहिँ उपचार पाउने व्यवस्था हामीले राख्नुपर्छ. त्यसलाई रेकर्ड सिस्टम बनाउने हो कि डाटा सिस्टम प्रपर बनाउने हो कि, त्यो चाहिँ मन्त्रालयको होमवर्कको विषय भयो. अब थुप्रै विषयहरू थिए, म अर्को चरणको बैठकहरूमा राख्दै गरौँला. लास्टमा एउटा कुरा भन्न चाहन्छु, डब्लुएचओ अन्तर्गत विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत चाहिँ डिजिटल फ्रेमवर्क अफ हेल्थ सेक्टर अफ नेपाल भनेर टास्क फोर्स बनाएर काम भइरहेको रहेछ. भनेको मतलब नेपालको लागि, नेपालको हेल्थ सेक्टरको लागि चाहिँ डिजिटल फ्रेमवर्क बनाउने टास्क फोर्स बनाएर काम भइरहेको रहेछ. तर नेपालकै लागि बनिरहेको यो फ्रेमवर्कमा चाहिँ नेपालको तर्फबाट कोही पनि स्वास्थ्यकर्मी तथा विज्ञहरू नेपालको तर्फबाट प्रतिनिधित्व गर्नु भएको रहेन छ. यो किन भयो, यो यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले चासो राख्नुपर्छ कि पर्दैन, यो पनि मैले यहाँ यति प्रश्नहरू राख्दै म अन्य बैठकहरूमा चाहिँ थप कुरा राखौँला. हस् धन्यवाद र फेरि पनि शुभकामना. जीवनमा सबै जीवनमा चाहिँ यो प्राप्त गर्ने अवसर प्राप्त गर्नुभएको छ, त्यसको लागि सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र धेरैले अपेक्षा गरेका छन् ती अपेक्षा अनुसारको काम पनि हुनेछ भन्ने कुरोको विश्वास पनि राख्न चाहन्छु. म खास गरी धेरै कुरा बोलेन, धेरै मान्यजीवहरूले भनिसक्नु भएको छ. स्वास्थ्य क्षेत्रलाई गुणस्तरीय र सर्वसुलभ बनाउनका लागि र सामान्य नागरिक, सर्वसाधारण नागरिकको पहुँचमा पुर्याउनका लागि मन्त्रालयले गर्नुपर्ने भूमिका, समितिले गर्नुपर्ने भूमिका, ऐन कानुनहरू, नीतिगत कुराहरूमा केही सुधार गर्नुपर्ने कुराहरू र जो मन्त्रालय अन्तर्गत नेपाल सरकारको र तिनैवटा सरकारले जे आफ्ना भूमिकाहरू छन् तिनलाई चाहिँ अब्बल बनाउन, सहज बनाउनका लागि
चाहिँ हामीले अब स्वास्थ्य क्षेत्रलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरामा आज हामीले छलफलमा मन्त्रीज्यू र मन्त्रालयका सचिव लगायतको टिम आएको हुनाले मैले तिन चारवटा कुरा मात्र राख्न चाहेँ। सबभन्दा पहिला त नीतिगत रूपमा जे अपेक्षा समितिबाट गर्नुभएको छ सचिवज्यूले पाँच सातवटा त्यो नीतिगत समस्या समाधानका लागि हामी लाग्नुपर्छ भन्ने मलाई महसुस भएको छ र यसलाई छलफलका माध्यमबाट छिटोभन्दा छिटो मन्त्रीज्यूले पनि त्यो पहल गर्नुहुनेछ। अलि बसाइ छिटो छिटो गरेर यसलाई नीतिगत रूपमा समाधान निकाल्नका लागि के गर्न सकिन्छ हामी त्यतातिर जाने कुरामा पहल गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र यसले छिटो निकास पायो भने मात्रै हामीले गर्न खोजेको सेवा स्वास्थ्य सेवाको क्षेत्रमा जे प्रगति गर्न खोजिरहेका छौँ त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा हाम्रो काम नै नीति पोलिसी गर्ने र कानुन निर्माण गर्ने भएको हुनाले विशेष ध्यान यसमा हाम्रो जानेछ भन्ने कुरा राख्न चाहन्छौँ। र अर्को कुरा हामीले सरकारी अस्पतालहरूको जे स्वास्थ्य सेवा छ यसलाई विश्वसनीय विश्वासिलो बनाउनका लागि चाहिँ साँच्चीकै सरकारी अस्पतालमा गयो भने ठुल्ठुला कुरा होइन सामान्य कुराको सुधार गर्न सक्यौँ भने एकदम सरकारको पनि हाई मन्त्रीको पनि हाई त्यो क्षेत्रमा काम गर्ने सबै स्वास्थ्य कर्मीहरूको चाहिँ क्षमतामाथि प्रश्न नउठ्ने यस्तो खालको गर्न सकिन्छ। मैले त्यसमा तिन चारवटा मात्रै कुरा गरेको छु। एउटा कुरा जनशक्ति ओएनएम सर्वेको कुरा अघि नै गरिसक्नुभयो। 47-48 सालको ओएनएम सर्वेबाट अहिलेसम्म त्यो जनशक्तिले भ्यान नभ्याउने कुरा चाहिँ एकदमै कठिनाइ भएको कुरा चाहिँ हामीले बुझिसकेका छौँ। धेरै पटक सचिवले यो समितिमा पनि राख्नुभएको छ छिटोभन्दा छिटो यो ओएनएम सर्वे गरेर दरबन्दी जता गयो के कारणले काम हुन सकेन किन बिरामीले सहज सेवा पाएनन् भन्ने कुरा गऱ्यो भने जहाँ गयो हामीले बुझ्छौँ दरबन्दी छैन हजुर दरबन्दी नभएर हामीले कामै गर्न सकिरहेको छैनौँ भन्ने कुरा आउँछ। त्यसैले यसलाई छिटोभन्दा छिटो टुङ्गाउनु पर्ने कुरा हामीले देखेका छौँ। अघि पनि मैले पाँच सातवटा नीतिगत कुरामा यो कुरा आएको सुने सामान्य कुरा मैले तीन चारवटा विषय मन्त्रालयले अनिवार्य चाहिँ अनुगमन गरेर सच्याउन सकिने तत्काल हप्ता दस दिनमै चेन्ज ल्याउन सकिने तिन चारवटा कुरा राख्न चाहन्छु। बिरामी लाइनमा बसेका छन् भिड छ त्यसलाई व्यवस्थित कुरा गर्ने कसरी गर्ने यो कुरामा ध्यान दिउँ भने एकैचोटि एक हप्तामा चाहिँ हामीले चेन्ज भएको अनुभूति नागरिकले गर्न पाउँछन्। त्यसैले एम्बुलेन्स सेवा चाहिँ नभएको ठाउँमा सामान्य एम्बुलेन्सहरूलाई एकीकृत ढङ्गले कसरी चाहिँ त्यसलाई परिचालन गर्न सकिन्छ सहज रूपमा भन्ने कुरा गऱ्यो भने नागरिकले महसुस बिरामीले महसुस त्यसका चाहिँ पेसेन्टका परिवारले महसुस गर्न सक्छ। त्यसै गरी अपरेसन गर्ने समयको मिति एक महिना कुर्न नपर्ने गरी कसरी चाहिँ छिटोभन्दा छिटो अपरेसनको मितिलाई तय गर्न सकिन्छ त्यो दिनहरू धेरै टाढा हप्ता दस दिन पनि कुर्न नपर्ने गरी दुई तिन दिनको बिचमा चाहिँ अपरेसन गर्न नागरिकले कसरी पाउँछ बिरामीले कसरी पाउँछ भन्ने कुरामा व्यवस्थापन गरौँ। र बिमालाई अहिले चाहिँ बिमाको जे पैसा अपुग भएको छ गरेका बिमाको पैसा पनि तल चाहिँ हस्पिटलले पाइरहेको छैन भुक्तानी दिनलाई भने बिमाको सेवा विस्तार गर्न र बिमालाई व्यवस्थित बनाउनका लागि अब मन्त्रीज्यूले त झन् थप नयाँ योजनाका साथ आउनु भएको छ 5 लाखको गर्ने भन्नुभएको छ। पहिला यही भएकोलाई व्यवस्थित ढङ्गले गरौँ र थप पनि गर्ने योजना चाहिँ सरकारले बनाओस् त्यो मन्त्रालयले बनाओस् त्यसमा केही भएन भएको कुरालाई व्यवस्थित गरौँ। जसले चाहिँ भुक्तानी पाएको छैन त्यसलाई भुक्तानी दिने कुरा पहिलो कुरा गरौँ। बिमा सेवालाई विस्तार गर्ने कुरा गरौँ र व्यवस्थित गर्ने गरौँ। अर्को कुरा अघि पनि उठेको छ तपाईँ अहिले हुम्ला जुम्ला अथवा चाहिँ दार्चुला बैतडीबाट मान्छे आउँछ उसलाई फेरि बिमाको कागज लिन त चाहिँ त्यही पालिकामा जा भन्दा ऊ कसरी जाने त्यो वडामा जुन ठाउँमा उपचार गरेको छ त्यही ठाउँबाट बिमाको सेवा पाउने कुरालाई चाहिँ व्यवस्थित गर्नुपर्छ त्यसले अप्ठ्यारो नहोस् बिरामीलाई भन्ने कुरा राख्न चाहन्छु। र अस्पतालको फार्मेसीलाई अलि व्यवस्थित गरौँ जसले गेटभन्दा बाहिर गएर बिरामीले चाहिँ औषधि उपचार के अरे औषधिहरू किन्न नपरोस् त्यही भित्र सहुलियत रूपमा जे सरकारले व्यवस्थापन गरेका औषधिहरू छन् ती सहज रूपमा पाउन सकोस् फार्मेसीलाई चाहिँ व्यवस्थित गरौँ अनुगमन गरौँ। त्यसमा केही अनियमितताहरू पनि कहीँ कतै देखेका छन् औषधि नपाइने पनि देखेको छ त्यसलाई चाहिँ जे अनुमति दिँदाखेरि जसरी सञ्चालन गर्ने कुरा भनिएको हो त्यसलाई चाहिँ व्यवस्थित गरौँ भन्न चाहन्छु। अर्को कुरा स्वास्थ्य कर्मीहरूलाई मैले अर्को पनि देखेको छु जो इमान्दारपूर्वक साँच्चीकै मैले चाहिँ राज्यको तर्फबाट मैले यो काम गरिरहेको छु भने इमान्दार स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहित गर्ने गरौँ। जो चाहिँ ओझेलमा परिरहन्छ काम गरिरहन्छ निरुत्साहित हुन्छ जो चाहिँ कामचोर हुन्छ
उलाई ऊ चाहिँ प्रोत्साहित भएको देखिन्छ क्या। त्यसैले एकदमै मसिनो गरी सचिवज्यू हजुरले त प्रत्येक स्वास्थ्य कर्मीहरूलाई चिन्नुहुन्छ, चाहे त डक्टर होस्, चाहे त्यो स्टाफ नर्स होस्, चाहे त प्यारामेडिक चाहिँ हरू हुन्, सबैले मैले काम गरेको मूल्याङ्कन मेरो कुनै न कुनै राज्यको निकायले गरेको छ, मभन्दा माथिल्लो तहको कसैले न कसैले मलाई न्याय गर्छ भन्ने स्वास्थ्य कर्मीहरूलाई अनुभूति होस्, तब न म बिरामीलाई एकदम चाहिँ उसले सेवा प्रवाह गर्न इच्छुक हुन्छ। काम गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यस्तो खालको हुँदैन। त्यसैले मैले डक्टरहरूको हकमादेखि लगेर सबै चाहिँ स्वास्थ्य कर्मीहरूलाई काम गर्ने कुराको वातावरण पनि बनाइदिनुपर्छ र काम नगर्नेहरूलाई दण्डित हुने कामको पनि हामीले चाहिँ त्यो कुरा अनुगमनका माध्यमबाट गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ अस्पताल हप्ताभित्र चाहिँ सरसफाइको कुरा धेरै उठ्या छ। सामान्य म अहिले जहाँबाट जनप्रतिनिधिको प्रतिनिधित्व गर्छु, नेपालगञ्जको भेरी अस्पताल छ, त्यहाँ त मन्त्री र माननीयज्यू चाहिँ सबैभन्दा अझ पहिला पुग्ने गर्नुहुन्छ हुने बित्तिकै। अस्ति पनि मन्त्रीज्यू पुगेर आउनुभयो, सचिवज्यू पनि धेरै पटक मन्त्रालयका प्रतिनिधिहरू सचिव लगायत पुग्नुहुन्छ। सामान्य सरसफाइ गर्न धेरै त्यहाँ दरबन्दी छ, त्यहाँ काम गर्नेहरू समितिबाट पनि राखिन्छन्, तर सरसफाइको अनुभूति त्यहाँभित्र पस्ने बित्तिकै कसैले पनि गर्न पाउँदैन। त्यो एउटा उदाहरण मात्रै भन्न खोजेको, देशभरि सरकारी अस्पतालभित्रको पहिलो कुरा सरसफाइ नहुने कुराले नै मान्छे प्राइभेटतिर जानुपर्ने बाध्यकारी अवस्था देखिन्छ। त्यसैले सरसफाइको सामान्य कुरालाई पनि हामीले व्यवस्थित अनुगमन गर्ने कुरा गऱ्यौँ भने, मन्त्रालयको तर्फबाट त्यो गऱ्यौँ भने, सरसफाइको कुरा भयो भने धेरै बिरामीहरू त्यहाँ बस्न रुचाउने, त्यहाँ उपचार गर्न चाहिँ मन पराउने हुन्छ, यसलाई व्यवस्थित गरौँ भन्ने लाग्छ। र बिरामीको कुरुवाहरूको समस्या पनि छ, मैले बिरामीका कुरुवाहरूले यति अप्ठ्यारो चाहिँ भइरहेको छ, बिरामी एउटा बेडमा छ, ऊ कुरुवा घर छैन, कुरुवा चाहिँ बस्ने ठाउँ छैन, सुत्ने बेड छैन, यो कुरालाई कसरी व्यवस्थित गर्ने त्यो कुरामा पनि ध्यान दिनका लागि आग्रह गर्छु। र अस्पताल ल्याब, जति हाम्रो अस्पतालभित्र ल्याब छन् ती ल्याब चाहिँ सक्रिय रूपमा प्रभावकारी काम नगर्ने, अनि गेट बाहिर जति चाहिँ क्लिनिकहरू हुन्छन् त्यहाँ चाहिँ ल्याब टेस्ट गर्न जानुपर्ने र धेरै पैसा तिर्नुपर्ने बिरामीको यो बाध्यकारी अवस्था अहिले जताततै छ। त्यसैले हाम्रा उपकरणहरू चाहिँ पर्याप्त मात्रामा छन् कि छैनन् त्यो चाहिँ हेरौँ, पर्याप्त मात्रामा भएका चाहिँ सुचारु भइरहेका छन् कि नै, भित्र अस्पताल हाताभित्र नै बिरामीहरूले सहज रूपमा चाहिँ तपाईँको ल्याबको चाहिँ टेस्ट गर्न पाएका छन् कि छैनन् भन्ने कुरा अलिकति यसलाई व्यवस्थित गर्न जरुरी छ। मैले मसिना मसिना यिनी कुराहरू हप्ता 10 दिनै अनुगमन गरेर हेर्ने हो भने यो चाहिँ सच्याउन सकिने कुरा मात्रै मैले भनेको। त्यसकारण यी कुरामा ध्यान दिनका लागि मन्त्रालय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म सभापति मार्फत मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा झाडा पखालाको कारणले बाँकेको नरेनापुरका 3 जना, एउटै घर परिवारका 3 जना र थप 1 जना गरी 4 जनाको 3-4 दिन अगाडि मृत्यु भएको छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घर परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। बाँकेमा चाहिँ झाडा पखाला हुने, हैजा हुने, यस्ता पोहोरसाल पनि त्यस्तै विभिन्न चरणमा यस्ता सङ्क्रमित रोगहरू धेरै फैलिने गर्छ। त्यो चाहिँ चेतना जनचेतनाको केही अभाव होला, केही अन्य कारणहरू होलान्, त्यसलाई चाहिँ यस्तो यो बाहेकको देशैभरि जे खालका डेङ्गुको प्रभावदेखि लिएर हरेक खालको प्रभाव छ, यसलाई चाहिँ सरुवा रोगहरूलाई यस्ता चाहिँ सङ्क्रमण हैजादेखि लगेर यस्ता खालका चाहिँ तुरुन्तै फैलिने यस्ता रोगहरूमा मन्त्रालयले एकदमै एउटा सानो मेकानिजम बनाएर तुरुन्तै जान सक्ने, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनुपर्छ। आपतकालीन आइपर्ने सेवा, स्वास्थ्य सेवालाई चाहिँ प्रवाह गर्नका लागि म यति कुरा राख्दै अन्तिममा 24 वटा जिल्लाको केन्द्रबिन्दुमा रहेको भेरी अञ्चल भेरी अस्पताल, जसलाई अस्ति मैले मन्त्रीज्यू जाँदाखेरि पनि भनेको थिएँ, यो 24 वटा जिल्लालाई ध्यानमा राखेर चाहिँ हामीले कुरा गरिरहेका छौँ। सबै सेवा त्यहाँबाट प्रवाह हुन्छ, त्यहाँ जनशक्तिको अभाव छ, त्यहाँ उपकरणको अभाव छ, त्यहाँ अहिले जो मूल भवन छ, मूल भवन भत्केको छ। म डक्टर नभए पनि नागरिकको समस्यामा चाहिँ जानकार छु है, लाइन नकाटिदिनु होला सभापतिज्यू। माननीयज्यूहरूलाई लाइन सङ्केत गरेको र सकेसम्म छुट्याउनुहोस् भनेको र संसदमा बोल्न पाइँदैन, समितिमा प्राप्त छलफल गर्न पाइन्छ।
समितिमा सीमित समय हुन्छ, समितिमा त कुरा राख्नै पर्छ, नि त बोल्ने हो भने त्यहाँ पनि पाइन्छ, तर कुरा के मैले सकेकै छैन सभाजी, मेरो कुरा सकिएकै छैन। यहाँ समय सकियो हजुर, 11 मिनट 12 मिनट भइसक्यो। ल छिटो अब एक आधा मिनट मैले तिनजना सिद्धाइसक्थेँ, डिस्टर्ब गर्नु हो त्यसलाई डिस्टर्ब मान्नुहुन्न है, त्यो सङ्केत हो। अब यो चाहिँ अन्तिममा मैले केही कुरा गर्न खोजिरहेको थिएँ, अन्तिममा भेरी अस्पतालको बारेमा कुरा गर्न खोजेको। भेरी अस्पताललाई चाहिँ 500 शैयाको हस्पिटल बनाउने कुरा सङ्घीय मन्त्रालय अन्तर्गतको त्यो हस्पिटल, त्यसलाई चाहिँ अहिले मूल भवन एकदम जीर्ण अवस्थामा छ र भत्की आधा त पछाडिबाट भत्किसकेको छ। त्यसलाई चाहिँ अब पोहोर साल पनि अलिकति बजेट परेको थियो, कुनै टेन्डर नै नभइकन त्यो त्यत्तिकै गयो, अहिले अलिकति रकम चाहिँ छुट्याइएको छ। यसलाई व्यवस्थित गरेर त्यहाँको सेवा प्रवाहलाई, एउटा जिल्लामा हामीले कति धेरै लगानी लगाउँछौँ स्वास्थ्य क्षेत्रमा, तर त्यो 24 क्षेत्रको चाहिँ जिल्लाको केन्द्रबिन्दु भएको हुनाले त्यसलाई व्यवस्थित गर्नका लागि मन्त्रीज्यूले विशेष यो कार्यकालमा आफ्नो कार्यकालमा ध्यान दिनुहोला भन्ने कुरा आग्रह गर्न चाहन्छु। भवनदेखि लगेर त्यहाँको जनशक्तिको कुरादेखि लगेर उपकरणका कुरादेखि लगेर त्यहाँको व्यवस्थापकीय कुरादेखि लगेर सबै कुरामा मन्त्रालयले निकै गम्भीरताका साथ हेरिदिनेछ भन्ने कुरा आग्रह गर्दै पुनः मन्त्रीज्यूलाई हार्दिक बधाईका साथ, आज पहिलो दिन भएको हुनाले धेरै प्रश्नभन्दा पनि हामीले चाहिँ नीतिगत कुरामा नै सल्लाह सुझाव मन्त्रालयलाई दिने र हामीले गर्नुपर्ने सहयोग हाम्रो तर्फबाट गर्ने र मन्त्रालयले यति गर्दा गर्दै पनि थप थप चाहिँ अझ उत्साहका साथ काम गर्ने कुरामा ध्यान दियोस्। अलिकति युवा जोस जाँगर लिएर जानुभएको हुँदाखेरि माननीयको सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। आशा गरेका छौँ तपाईँको कार्यकालले केही न केही स्वास्थ्य क्षेत्रमा विगतको परम्परागत स्थितिलाई केही न केही ब्रेक थ्रु गर्नुहुन्छ भन्ने कुरामा, त्यो आशालाई चाहिँ विश्वास र परिणाममा व्यक्त गर्नुको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो अलिकति संक्षिप्त रोगहरूको अहिलेको स्थितिको बारेमा यहाँ ब्रिफिङ गर्नुभएको छ, तर अब फेरि पनि यो बिमाको कुरा गर्नुभयो माननीय मन्त्रीज्यूले, अब बिमा सहज रूपमा अस्पतालमा उपचार गर्ने पेसेन्टले जो गरिब छ प्राप्त गर्न सकेको छैन, निकै दुःख छ। अनि डक्टरले के भन्छ भनेदेखि यो औषधि तपाईँ आफै ल्याउनुहोस् भन्छ, ऊ बाहिर जान्छ, महँगो छ औषधि, म गएर भोगेको पीडा म यहाँहरूलाई राख्न खोजेको। अब 1 लाख तपाईँहरूले पाउनुहुन्छ नि त बिमा भनेर हामीले भन्छौँ, तर यदि धाएको हुन्छ बिचरा गाउँको किसान, धेरै मेसोमेले पनि छैन। यसको निम्ति माननीय मन्त्रीज्यू, गाउँबाट वा सबै प्रक्रिया नबुझेको चाहिँ एउटा नागरिक चाहिँ अस्पतालमा उपचार गर्न आउँदाखेरि राज्यले फास्ट ट्र्याकमा सेवा सुविधा, राज्यले निर्णय गरेको चाहिँ सेवा सुविधा प्राप्त गर्ने तरिका बुझिलो, झन्झटिलो, थाहै नपाउने निकै घुमाउरो छ, यसलाई सहज बनाउनुको निम्ति म अनुरोध गर्न चाहन्छु। अब निरपेक्ष गरिबीको रेखामुनि भएका, हाम्रो चाहिँ संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा लेखेको छ, र निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरूले पनि त्यो प्रमाणपत्र प्राप्त गर्दै गएका छन्, जसको स्रोत छैन, आम्दानी छैन, जसलाई उपचार नगरी हुन्न, इमर्जेन्सी वार्डमा चाहिँ त्यस प्रकारको पेसेन्ट आएर बस्यो भने पैसा छैन भनेदेखि चाहिँ निकै रुवावासी, निकै चाहिँ दर्दनाक चाहिँ पीडाको बिचबाट अहिले पनि गुज्रिनु परेको छ माननीय मन्त्रीज्यू। त्यसो भएको हुँदाखेरि अलिकति चाहिँ सहजतापूर्वक चाहिँ हाम्रा यिनी यिनी अस्पतालमा यो यो प्रकारको चाहिँ सेवा सुविधा छ भनेर उसले पहिला उपचार पाउनु पऱ्यो, उसले पैसा नभइकन उपचार पाउने कुराको नगरौँ मौलिक हो भने, तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, पैसा सोध्दैन, पहिला उसको उपचार हुन्छ, अनि उसको चाहिँ बिमा छ कि छैन, उसले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पछि भेरिफिकेसन हुन्छ। हामी कहाँ त्यो सिस्टम चाहिँ अगाडि बढाउनको निम्ति तपाईँलाई कोसिस गर्नुभएको छ, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, त्यो छैन अहिले पनि, अहिले पनि चाहिँ दुःख पाइरहेका छन्। र अस्पतालको अगाडि धेरै जसो दोकानै दोकान छन्, व्यवसाय गर्ने साथीहरू मैले विरोध गरेका होइन, र निःशुल्क पाउने भनेको त्यो औषधि जो तोकिएको छ, त्यो औषधि चाहिँ हस्पिटलको भित्र पसलमा हुँदैन, बाहिर चाहिँ पसलमा नकिनिकन दिँदैन, डक्टरले यसले भन्छ, अनुगमन गर्नु होला। अनि
त्यो चाहिँ अस्पतालको अगाडिपट्टि भएका चाहिँ अरू थुप्रै फरक प्रकृतिका पसलहरू र ती मेडिकलसित सम्बन्धित पसलहरूको अनुगमन गर्नु होला गन्जागोल। त्यसपछि अस्पताल परिसरभित्रको फोहोरको व्यवस्थापन, अरू धेरै अर्थले पैसा दिएन ऊ दिएन भन्ने कुरा होला। वीर हस्पिटलको ब्याकसाइड गएर हेर्नुहोस् अहिले पनि, म उपचार गर्न त्यहीँ जान्छु, अहिले पनि त्यहाँ चाहिँ कमसेकम अस्पतालभित्र पसिसकेपछि त हिजोभन्दा केही सुधारिएको छ। फेरि सबै कुरा मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, तर अस्पतालभित्र पसिसकेपछि त चाहिँ सफा सुग्घर हुनु पऱ्यो नि। बिरामी चाहिँ मनोवैज्ञानिक रूपमा पनि म यहाँ आएँ निको हुन्छ भन्ने खालको हुनु पऱ्यो नि। त्यो कुरा चाहिँ केन्द्रीय अस्पताल वीर अस्पतालमा समेत त्यो प्राप्ति नहुनु भनेको, अनुगमनको चाहिँ क्षेत्र हाम्रो निकै कमजोर छ, टोइलेट भद्रगोल हुन्छ त्यहाँ, एकदम त्यहाँ चाहिँ गन्दागोल हुन्छ। यी कतिपय कुराहरूमा माननीय मन्त्रीजी र सम्बन्धित मन्त्रालयका यहाँहरूको चाहिँ ध्यान जाओस् भन्ने म यहाँ राख्न चाहन्छु। अब अहिले पनि यहाँ प्रसङ्गवश कुरा चल्यो, राज्यले निर्माण गर्ने भनिएका वार्डका चाहिँ चौकीहरू, त्यसलाई तपाईँहरूको भाषा जे भन्ने भन्नु होला, वार्डको चौकी, त्यसपछि पालिकामा 5-10 or 15 सयको अस्पताल, अनि त्यसपछि चाहिँ प्रदेशले सञ्चालन गर्ने माननीय मन्त्रीजीले 3 तह सरकार एउटै हो भन्ने कुरा राख्नुभएको छ। त्यसपछि चाहिँ सङ्घले हेर्ने खास गरी टिचिङ अस्पतालहरू, जसको चाहिँ टिचिङ पढाइ सम्बन्धी कुरा शिक्षाले हेर्ला, म्यानेजमेन्ट सम्बन्धी स्वास्थ्यले हेर्ने हो, मैले बुझेको त्यही हो। र ती पनि धेरै छन् र प्रतिष्ठानहरू पनि, टिचिङ हस्पिटलको साथसाथै प्रतिष्ठानहरूको म्यानेजमेन्टको कुरा पनि स्वास्थ्यले हेर्छ। मैले यो कुरा यहाँलाई किन राख्नु खोजेको भनेदेखि, त्यहाँबाट उत्पादित जनशक्तिको बारेमा चिकित्सा शिक्षा आयोग र तपाईँहरूको बिचमा हामीलाई चाहिँ स्पष्ट डेटा दिनुहोला, समझदारी गरेर उहाँहरूले चाहिँ आवश्यक जनशक्ति उत्पादन गरे भन्नुभएको छ, देखाउनुहुन्छ हामीलाई होइन। थुप्रै पटक चाहिँ जस्तो चाहिँ नर्सिङको कुरा उठ्यो, यति जनशक्ति हामीले उत्पादन गरेका छौँ, यति आवश्यक हामीले यति उत्पादन गरेका छौँ, मैले आज त्यो डेटा बोकेर ल्याइनँ, म तपाईँहरूलाई दिन्छु, उहाँहरूले तर्क दिनुहुन्छ। कति उत्पादित जनशक्ति बाहिर गयो भन्ने कुरा पनि रेकर्ड छैन, ब्याचलर नर्स कति बाहिर गए, एमबिबिएस कति गए, एमपिजी पास गरेको एमडीवाला कति गए, पिएचडीवाला कति गए भन्ने कुरा पनि हामीसँग चाहिँ स्पष्ट डेटा छैन। तर यो 5, 10 or 15 सयका गाउँमा अथवा भएका अस्पतालमा चिकित्सकहरू पाइँदैन, हाम्रो चाहिँ चिन्ता यही हो। खास गरी माननीय मन्त्रीज्यू तपाईँहरूसहित तपाईँहरूसित अनुरोध के हो भनेदेखि, छैन त्यहाँ प्रादेशिक अस्पतालमा समेत चाहिँ डक्टर चाहिँ तपाईँको 6 महिना बस्दैन, 10 वर्षदेखि म भुक्तभोगी छु, मेरो जिल्लाको अस्पतालको डक्टरलाई राख्नको निम्ति 5 पटक 10 पटकसम्म सायद तपाईँहरू हुँदाखेरि म कम आएँ होला, आगो आए घको गए अनि विभिन्न बाहनामा चाहिँ हुने त्यहाँ चाहिँ खाली हुने। अब तल चाहिँ वार्डको त कुरै छोडिदिनुहोस्, वार्डमा त काम चलाउ मात्रै छ, कोही पनि जाँदैन। त्यसो भएको हुँदाखेरि मैले यो अलिकति राख्न किन खोजेको भनेदेखि, जनतालाई सेवा दिनुको निम्ति स्वास्थ्य चौकी छ भने त्यहाँ चिकित्सक हुनु पऱ्यो, चिकित्सक हुनु पऱ्यो, अर्थले कहीँ कतै केही सहमति अप्ठ्यारो पारो भनेदेखि चाहिँ भन्नुहुनेछ। अनि त्यसपछि कति जनशक्ति उत्पादन गर्ने हो, चिकित्सा शिक्षा आयोगको चाहिँ सह अध्यक्ष स्वास्थ्य मन्त्रालय मन्त्रीजी हुने भएको हुँदाखेरि हाम्रो अनुरोध के हो भने, हाम्रो अनुरोध के हो भनेदेखि, ऐन हामीले पनि बुझेका छौँ तर पाएक पर्ने ठाउँमा पिसिएर नर्सिङ पढ्न दियो भन्दा उहाँहरू मान्नुहुन्न। माननीय मन्त्रीज्यू केही नेपाली संशोधनमा त्यो चाहिँ हल गरिदिनुहोस्, अल्झेर बसेको छ, आधा घन्टामा पुगिन्छ हिँडेर, त्यहाँ चाहिँ त्यो ऐनले तोकेको 100 बेडको अस्पताल छ, त्यहाँ पढाउनुहोस् भन्दा उहाँहरूले दिनुहुन्न स्वीकृति, यो त हल गरिदिनु पऱ्यो नि। अनि उहाँले कानुनको मात्र कुरा गरेर, यो दुनियाँमा संसारमा कहीँ पनि छैन, कानुनको कुरा गरेर विद्यार्थीले पढ्न नपाउने। मैले अलिकति यो सङ्केत किन गर्न खोजेको भने, यस्ता कतिपय कुराहरूमा स्वास्थ्य मन्त्रालयको पनि अलिकति ध्यान जाओस् र मौलिक हकको रूपमा नागरिकले प्राप्त गर्ने स्वास्थ्य सेवाका राज्यले तोकेका कुराहरू पाउनुपर्छ र निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरू मैले दोहोऱ्याएर भने उपचार पाउनुपर्छ र चाहिँ अस्पताल जो भनिएको छ कोही ठाउँमा बनाउने सचिवजीले भन्नुभयो, कोही ठाउँ नबनाउनु भयो भने अन्याय हुन्छ, नबने पालिका अन्याय हुने भयो नि, कि त त्यो राज्यले सरकारले घोषणा गर्नुहुन्थेन, घोषणा गरेपछि बजेट छैन भने होइन किस्ताबन्दी गर्नु पऱ्यो नि त, 6,743 वटा किस्ताबन्दी, यो सालमा यतिवटा बनाइन्छ, यो सालमा यतिवटा बनाइन्छ, पालिकाका चाहिँ त्यो स्रोत सुनिश्चित अर्थले चाहिँ कहीँ के त्यो भयो त्यसलाई क्लियरेन्स गरेर, पहिलो कुरा त स्वास्थ्य नै हो नि, मान्छे स्वास्थ्य छैन भनेदेखि अरू के गर्न सक्छ र, केही सोध्नै सक्दैन। त्यसो भएको हुँदाखेरि आमाको कोखबाट जन्मेको बच्चा जन्मिसकेपछि वा आमा सुत्केरी भएर लानु पऱ्यो भने पनि ती चाहिँ जहाँ जनताको वार्ड छ
त्यहाँ चाहिँ स्वास्थ्य चौकी हुनुपर्छ। यी कतिपय कुराहरूमा अलिकति चाहिँ हामीले दिगो विकास लक्ष्य बनाएका 30 स्वास्थ्य मन्त्रालयले कार्ययोजना बनाएको छ, मैले नि हेरेको थिएँ, प्रचुर छैन। 30 नेपालको स्वास्थ्य सेवा हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा यहाँ पुर्याइन्छ भन्ने कुरा माननीय मन्त्रीज्यू सुरुवात भएको छ, तपाईँको कार्यकालमा अगाडि बढाउनु होला, हामी सपोर्ट गर्न तयार छौँ। मन्त्रीजीको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले पहिलो कुरा चाहिँ यो 5 लाख बिमाको कुरा चाहिँ कुरा उठेको छ, 3500 रुपियाँ बिमा प्रिमियम तिरेर 1 लाख रुपियाँको गर्न नसकिरहेको अवस्था पनि छ। 5 लाखको गर्दा त्यो हिसाबले गर्दाखेरि 17,500 रुपियाँ चाहिँ प्रिमियम तिर्नु पर्ला जस्तो छ। त्यो कसरी म्यानेज हुन्छ त्यो विषयमा चाहिँ अलिक चाहिँ महत्त्वाकाङ्क्षी भयो कि भन्ने पनि छ, यो अलिकति म जान्न चाहन्छु। यसरी नै यो मोरङ जिल्लाको 1 नम्बर क्षेत्रमा चाहिँ उर्लाबारीको मङ्गलबारेमा चाहिँ मङ्गलबारे अस्पताल मदन भण्डारी ट्रमा सेन्टर छ, त्यहाँ चाहिँ आइसियु छ, प्राविधिक छैन। मैले सचिवजीलाई चाहिँ मैले अनुरोध गरेको थिएँ क्यारे, र त्यहाँ चाहिँ अब एउटा जेनेरेटर पनि व्यवस्था गरिदिनु पऱ्यो केन्द्रले भनेर अनुरोध गरेको थिएँ। त्यो के भइरहेछ सचिवजीले चाहिँ लेख्दै हुनुहुन्छ होला। त्यसरी नै लेटाङ नगरपालिकामा यो 1500 अस्पताल बन्दैछ, पैसा छैन, अलपत्र छ, के कार्यक्रम छ। र त्यसरी नै यो विराटनगर कोशी अञ्चल अस्पतालको निर्माण कार्य चाहिँ अलिक ढिलो भयो, त्यसमा चाहिँ के छ प्रगति त्यसमा चाहिँ म अलिकति जानकारी पाऊँ। त्यसरी नै यो वीर अस्पतालको पुरानो भवन चाहिँ धेरै जीर्ण भयो, त्यहाँ जाँदाखेरि चाहिँ यो त अब कतिखेर किची मार्छ, कतिखेर अप्ठ्यारो पार्छ भन्ने चिन्ता सबै त्यहाँको स्टाफले पनि व्यक्त गरेको अवस्था, र बिरामीहरू पनि त्यो कुरा सुन्दाखेरि चाहिँ त्राईमा भएको अवस्था छ। त्यस कारण त्यो पुरानो भवनको चाहिँ रिप्लेस गर्ने कुरा चाहिँ कार्यक्रमको बारेमा के छ त्यो म चाहिँ जानकारी लिन चाहन्छु। अर्को कुरा चाहिँ अस्पतालहरूमा डाक्टर 1 वर्ष आउने, 2 वर्ष बस्ने, कोही बिचैमा हिँड्ने, अस्पतालहरूमा चाहिँ गाउँको अस्पतालहरूमा चाहिँ डक्टरको अभाव छ। त्यसको व्यवस्थापनको निमित्त चाहिँ अब मन्त्रालयले कसरी व्यवस्थापन खोजिरहेको छ यो पनि म जानकारी पाऊँ। त्यसरी नै यो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 टाँडीमा निर्माणाधीन अस्पताल अलपत्र छ, किन नबनाएको भनेर ठेकेदारलाई हामीले भन्दाखेरि पैसै दिँदैन कहाँबाट बनाउने दाइ भन्छ। अब यो चाहिँ बडा ठुलो समस्या छ, यो के भइरहेछ यो पनि जानकारी पाऊँ। र यसरी नै यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ यो पटक पटक तालाबन्दी गर्ने, यो चाहिँ एकदम हडताल फडताल गर्ने, यति बदनाम भयो। हामी इन्डिया जाँदाखेरि चाहिँ किन तपाईँहरू इन्डिया आउनुहोस् न, त्यो बिपी केयर्समा जानुहोस् न, यहीँको प्रडक्ट्स चाहिँ डक्टरहरू त्यहाँ चाहिँ किनकि रहनुहुन्छ, यहाँ किन आउनुहुन्छ त्यो खर्च गरेर त्यही बिपीमा जानुहोस् तपाईँहरू भनेर चाहिँ त्यहाँको डक्टरले हामीलाई चाहिँ यति उतै थर्काउँछन्। त त्यसलाई चाहिँ अब सुधार गरेर चाहिँ राम्रो गर्नको निमित्त चाहिँ अब सरकारको चाहिँ के योजना छ, यो पटक पटकको चाहिँ जुन कुरा चाहिँ हडताल फडताल तोड तालाबन्दीको कुरा देखिन्छ, अनियमितताको बार बार कुरा उठिरहेको अवस्था छ, यो विषयमा चाहिँ सरकारले कसरी चाहिँ के अरे कस्तो बेला परेछ ल, अब छिटोभन्दा छिटो सक्ने प्रयास भइरहेछ, 1 बजे सकौँ भन्ने थियो अब मेरो ल ठिकै छ, मान्यजीहरूको यता ध्यान मैले ताने। अब मेरो पनि 1-2 कुरा के छ भन्दाखेरि मन्त्रीज्यूलाई अब जे होस् अब नयाँ र जोसिलो मान्य मन्त्री हुनुहुन्छ र तपाईँले स्वास्थ्यमा सुधार गर्न सक्नुभयो भने भविष्यको लागि पनि जाने सुन्दर प्रशंसा आउँछ। त्यसैले अब भन्न त मन्त्रीज्यूहरूले भनिहाल्नुहुन्छ, अस्ति प्रदीपजीले पनि आधा 1 घन्टा दिएर जानुभएको थियो, उहाँ धेरै दिन टिक्न सक्नु भएन, फर्किनुभयो। आज उहाँ प्रदीप यादव हुनुहुन्थ्यो, प्रदीप यादवको ठाउँमा पौडेल हुनुहुन्छ। मलाई एउटा कुरा के लागिरहेछ भन्दा अस्पतालहरूलाई सुधार गर्नुपर्ने कुरा अनुगमन जो मान्यजीवहरूबाट भएको छ, अनुगमन गर्ने कुरा भएको छ, यसलाई हामीले निरन्तर एउटा मन्त्रालयले एउटा अनुगमन टिम नै बनाएर अगाडि नबढेसम्म हाम्रो अस्पतालहरू सुधार आउन सक्दैनन्, एउटा टिम नै निर्माण गर्नुपर्छ। र अर्को कुरा मैले धेरै पटक हामी मान्यजीहरूले भोगे जस्तै मैले पनि भोग्ने त त्यही होला होइन, अब त्यो सम्भावनाले गाउँबाट बिरामी आउँछन्, आएर जाँच गऱ्यो सकेसम्म त्यो क्युमै जान सक्दैन। त्यसैले कतिपय ठाउँमा मैले यति बुझेको छु कि कुनै अपरेसन मृगौलाको अथवा जाने पित्तथैली कुनै अपरेसन गर्न पऱ्यो भने टिचिङमा गयो भने पनि 6 महिना 1 वर्ष, वीर हस्पिटलमा पनि त्यस्तै अवस्था आउँछ, धेरै दूर दराजबाट आउँछ, 6 महिनासम्म बिरामी काठमाडौँ बस्न सक्ने गाउँ बस्तीको बिरामीले सम्भव छैन। त्यसो भावनाले 6 महिनासम्म तिम्रो अपरेसनको जाने पालो छ भन्नासाथ त त्यो 6 महिनाभित्र मर्न पनि त सक्छ,
त्यो नागरिकलाई बचाउनका लागि हामीले के कुराको भूमिका निर्वाह गर्नुपर्छ, प्राथमिकता के हो, यसलाई पनि हामीले ख्याल गर्नुपर्नेछ। त्यसो भावनाले यो कानुनको कुरामा हजुरहरूले मलाई लाग्छ स्वास्थ्य मन्त्रालयबाट कुनै कानुन ड्राफ्ट भएको छ कि छैन थाहा छैन। यस्ता सुधारका कानुनहरूमा हजुरहरूले तत्काल संसदमा कानुनहरू ल्याउनु पऱ्यो। तपाईँहरूलाई के सहजीकरण समितिले गर्न सक्छ, कसरी अगाडि बढ्न सक्छ, तपाईँहरूसँग बसेर आम नागरिकहरूलाई स्वास्थ्यसँग संरक्षण हुने गरी स्वास्थ्यको अधिकारलाई प्रयोग गर्ने गरी हामी अगाडि बढौँ। र तपाईँहरूलाई कानुनले काहीँनिर अप्ठ्यारो पारिया छ भने यहीँ पनि पुराना कानुनहरू प्रयोग भइरहेछन्, र त्यसो भावनाले यसलाई पनि मन्त्रीजीको लगायत सबैको ध्यान जाओस्। र जुन अहिले डाक्टरहरूको समस्या छ, मान्यजीहरूले भन्नुभयो अब अस्पताल खोलिया छौँ, सबै जिल्ला अस्पताल आइसियु अर्को के भन्छ सिसियु आइसियु के छन् त्यहाँ, तर त्यहाँ डाक्टर छैन, त्यो चलाउने मान्छे छैन। त्यो साधन त करिब करिब करोडभन्दा माथिका जाने साधनहरू हुँदो रहेछ, त्यो लिएर जाने खेल लागेको छ। या त त्यहाँ दिनै भएन, आइसियु चल्ने ठाउँ छैन भनेर दिइसकेपछि ती कुराहरूलाई पनि हामीले स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्ने अवस्था छ। र ती सामग्रीहरू दिने पनि स्वास्थ्य मन्त्रालय मार्फत नै अथवा कुनै संस्थाले दियो होला, तर स्वास्थ्य मन्त्रालयको अनुमतिले कहाँ कहाँ दिने भन्ने कुराले दिएका छन्। ती के लागेर बसेको अवस्था छ र तिनलाई उपयोग गर्ने विधि के हो, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। र अब यो हिसाबमा स्वास्थ्य र शिक्षालाई हामीले सुधार्न सकेनौँ भने नागरिकहरू सुरक्षित हुँदैन। त्यसो भएको हुनाले अब युवा एकदम मन्त्रीजी हुनुहुन्छ, तपाईँहरूले मन्त्रीजीलाई सपोर्ट गरेर हामीले समितिले के सपोर्ट गर्नुपर्छ यस्ता कुराहरूमा, नागरिकलाई संरक्षण राष्ट्रलाई उन्नतिर लैजानका लागि हामी समितिका साथीहरू बढी चिन्तित नै छौँ, र तपाईँहरूलाई सपोर्ट र सहयोग गरेर जाने कुरामा विपत्ति छैन। अब यहाँ अघि फार्मेसीको कुरा आए, बरु डाक्टरलाई उपचार गराउँदा कम लाइनबाटै पनि आउन सक्छ, त्यो फार्मेसीमा औषधि लिनलाई पुरा लाइन लाग्नुपर्ने, पैसा तिर्न पुरा लाइन लाग्नुपर्ने र त्यही समय बर्बाद हुने अवस्था छ। त्यसो भएको हुनाले यो अलि सुविधा सम्पन्न ठाउँमा र यी टिचिङ भयो झन् हामीले पहिलो कुरा यो काठमाडौँकै ठुला सेवा भनौँ न सुविधायुक्त जाने हस्पिटललाई पनि हामीले सुधार गर्न सक्यौँ भने नागरिकहरू अहिले जाने कुनै गाउँमा जाने एमबिबिएस डाक्टर एकजनाले सबै उपचार गर्न सक्दैन, बिरामीहरू त्यसरी जाने आउनुपर्ने बाध्यता यहीँ छ। कहिले भारतमा जाने इन्डिया जाने, कहिले जाने काठमाडौँ बाहेक अर्को विकल्प छैन, भारत जाँदा भाषै मिल्दैन, त्यहाँ उपचार गर्न गाह्रो छ। त्यसो भावनाले काठमाडौँ उपयुक्त हुन्छ भनेर गाउँका जाने सबै 77 जिल्लाबाटै यहाँ केन्द्रित हुने भएको हुनाले र यहाँका अस्पताल र प्रादेशिक अस्पताल र जाने अलिकति सुविधा सम्पन्न अस्पतालहरूलाई एकदम निगरानीमा मन्त्रालयले राख्नु जरुरी छ। र ओएनएमको कुरा पनि आएको छ, र वास्तवमा जाने अहिले सरकारले कहीँ कुनै ठाउँमा दरबन्दी दिएको छैन, किन दिएन भनेर मैले यो हेर्दाखेरि सरकारले त दिने चिजै छैन। 11 खर्ब रुपियाँ त्यसैमा लागेको छ, अझ राजस्व उठ्दैन। अब यो हिसाबले पनि समस्या, तर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यही भएको चिजलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा, डाक्टरहरूलाई दरबन्दी तपाईँले हुम्रा पुग्नु भएको छ, त्यो डाक्टरले सोर्स फोर्सबाट पिर हस्पिटलमै बस्न चाहन्छ, डाक्टर जाने गाउँमा जान चाहँदैन। किन जान चाहँदैन भन्दा त्यहाँ क्लिनिक चल्दैन, त्यहाँ पैसा कमाउन सकिँदैन, र यहाँ त क्लिनिक चल्छ, यता अरू सेवा सुविधा पनि हुन्छ। त्यसो भएको हुनाले पहिला एकपटक डाक्टरहरूको लागि दुर्गममा जानेहरूलाई केही सेवा सुविधा पनि थप्दा पनि तर पनि गएनन्। त्यसो भएको हुनाले यो विषयलाई एकदमै ध्यान दिनुपर्ने, र समस्या के कहाँनिर छ भने कुनै बिरामी आयो सिरियस छ, तत्काल त्यसको त्यहाँ अपरेसन हुँदैन। मैले अस्ति एउटा बिरामीकै विषयमा पनि हेरेँ, तर सरकारी अस्पतालमा 6 महिनामा अपरेसन हुने, अब बाँच्न पर्ने छ, बाँच्नलाई प्राइभेटमा जाऊ भनिदिन्छ, प्राइभेटमा गएर 2-3-4 दिनमा अपरेसन भइहाल्छ। त्यस्तो भएको हुनाले तिनै डाक्टरहरू फेरि प्राइभेटमा पनि अपरेसन गर्ने सबै गर्ने तिनै डाक्टरहरू हुन्छन्। र मैले त्यो बिरामीलाई सोधेँ, त्यहाँ गएर मैले भनिदिन्थेँ नि त, मलाई कभर गरेनौ तिमीले भने,
अब त्यहाँ म भने उसले तिन महिना छ महिना जति लाग्छ तेरो अपरेसन भने मा बिरामी त मरिसक्यो छ महिनाभित्रै अपरेसन गर्दा पनि मर्यो तर जाने उसलाई जाने प्राइभेटमा लिएर सात दिन आदिन अपरेसन गर्यो तर पनि त्यो क्यान्सर बाहिरै छ क्यान्सर त बचाउन त अलिकति गाह्रो विषय छ भने अब यस्तो अवस्था छ अब डाक्टर डाक्टर साहबहरूलाई पनि अब कसरी यिनीहरूलाई सही मार्गमा ल्याउने हो चेतनामा जाने हाम्रो नेपाली चरित्रलाई कसरी सुधार गर्ने हो अब यो विषयमा पनि अब सचिवजी पनि डाक्टरै हुनुहुन्छ होइन अब स्वास्थ्य मन्त्रालयमा त सचिव नै डाक्टर बाहेक अर्को हुनै पाइँदैन हजुर अर्को पनि हुनुहुन्छ अर्को प्रशासन हो के अरे होइन त्यस एउटा डाक्टर त डाक्टर बिना त्यस सचिव हुन पाइँदैन त्यहीबाटै त्यही सेवाबाटै आउने हो त्यसो भावनाले सचिवजीले पनि अब हामी मन्त्री भयौँ भने पनि हामी सबै कुरा यस्ता यस्ता ठाट कुरा मात्रै जान्दछौँ मैले अघि पनि भनाइ त खाइहालेँ अलिकति यो विषयमा जानकार हाम्रो डाक्टर जाने दोषीमा हुनुहुन्छ कि भनेर अलिक समय उहाँलाई दुई चार मिनट बढी दिएको र त्यो कारणले हो भनेपछि अब अरू के हुन्छ भन्ने पनि प्रश्न उठ्यो त्यसैले जसले जे कुराको जानकार गर्छ जानकार जान्न सक्छ त्यसले ती कुराको व्याख्या विश्लेषण पनि गर्न उपयुक्त हुन्छ त्यसो भएको हुनाले मैले यो स्वास्थ्यसँग सुधार गर्नका लागि कसरी अगाडि बढ्न सकिन्छ जस्तै अस्पतालको कुरा गर्नुभएको छ कति हो त यो वर्ष हामीले फटाफट टेन्डर गर्ने मात्रै गर्ने होइन हामीसँग बजेटको अवस्था कस्तो छ त्यतिलाई टेन्डर गरौँ अहिले 753 पुर्याउँछौँ भन्न सक्यो भने त राज्यमा त्यो त अवस्थाै छैन त्यो त्यो गराउन सक्ने हामीले यो वर्ष कति सक्छौँ लक्ष्य 753 पुर्याउने राख्ने हो त्यसो भएको हुनाले यसलाई निर्माणको अवस्था पनि जाउँ सरसफाइदेखि लिएर सबै मैले अहिले मान्यजीहरूको सबै कुरा सुन्दाखेरि पहिलो कुरा अस्पतालमा व्यवस्थित गर्नका लागि र सरसफाइ अब बिरामी भएर अस्पताल जान्छ त्यहाँ कुरुवा नै बिरामी भएर आउने अवस्था सिर्जना भयो भने त त्यहाँ त अप्ठ्यारो हुन्छ त्यसलाई पनि ख्याल गरेर अगाडि बढौँ भन्ने म सुझाव राख्न चाहन्छु जनशक्ति व्यवस्थापन चाहिँ त्यति चाँडै हल हुन्छ भन्ने मलाई लाग्दैन तसर्थ यो यहाँको कार्यकालमा यो ONM सर्वे चाहिँ होला कि नहोला अथवा कहिलेसम्म चाहिँ गर्ने चाहिँ यहाँले लक्ष्य राख्नु भएको छ म यो कुरा चाहिँ एउटा कुरा यहाँ राखेँ अर्को कुरा चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल्समा स्वास्थ्य सम्बन्धी थुप्रै कुराहरू चाहिँ गर्नुपर्ने छ वर्ष मात्रै बाँकी छ त्यहाँ चाहिँ कमिटमेन्ट गरेअनुसारको हामीले गर्नुपर्ने स्वास्थ्यका थुप्रै कामहरू बाँकी छन् त्यो भएको हुनाले सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले सफलता प्राप्त गर्नको निम्ति यहाँले त्यसलाई कसरी वर्गीकृत गरेर कामहरूलाई चाहिँ छुट्याइराख्नु भएको छ कसरी चाहिँ कसरी त्यो लक्ष्यलाई चाहिँ पुरा गर्नको निम्ति यहाँले चाहिँ 100% नै सफलता हासिल गर्ने गरी यसलाई कसरी कार्ययोजना बनाइराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले अर्को कुरा चाहिँ यो राख्न चाहेँ अर्को कुरा चाहिँ म 18-20 दिन मात्रै भयो म वीर अस्पतालमै अपरेसन गरेर त्यहाँ चाहिँ नर्मल वार्डमै चाहिँ भर्ना भएर अपरेसन गरेर म चाहिँ अहिले यहाँ छु बिरामी नै छु भनौँ अहिले पनि त्यहाँ पुग्दै गर्दाखेरि मलाई के लाग्यो भने वास्तवमा हामीले बाहिरबाट जति स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो भएन त्यो भएन भन्छौँ तर वास्तवमा थोरै जनशक्तिले पनि धेरै कामहरू गर्नुभएको छ म त्यो चाहिँ वीर अस्पताल लगायत देशैभरिका स्वास्थ्य कर्मीहरूको उच्च प्रशंसा गर्न चाहन्छु वास्तवमा उहाँहरूले आफ्नो चाहिँ वास्तवमा हाम्रो स्वास्थ्य नीतिअनुसार जति चाहिँ बिरामी चाहिँ हामीले छ एकजना बराबर कति हेर्नुपर्ने त्यसको चाहिँ कति गुणा धेरै हेर्न परेको छ क्या उहाँहरूले होइन तर चाहिँ त्यसको व्यवस्थापन वास्तवमा उहाँहरूको त्यो चाहिँ श्रम शोषण नै हो भन्छु मैले श्रम उहाँहरूको जति चाहिँ एग्री मतलब चाहिँ उहाँहरूले जति बिरामी हेर्नु पनि त्योभन्दा धेरै गुणा हेरिराख्नु भएको छ नि राज्यले त्यहाँहरूले थप सुविधा दिएछ कि छैन भन्दाखेरि दिएको छैन तर पनि उहाँहरूले आफ्नो सुविधामा दिन कन्जुसाई गर्नु भएको छैन तर पनि स्वास्थ्यमा थुप्रै कुराहरू थुप्रै कामहरू गर्न बाँकी छ म जनरल वार्डमा चाहिँ भर्ना भएर आएँ त्यहाँ जाँदाखेरि मैले त्यहाँको व्यवस्थापन कस्तो छ त्यहाँ कसरी चलिरहेको छ भन्ने कुरा पनि निकै नजिकबाट हेर्ने अवसर पाएँ त्यहाँ चाहिँ थुप्रै चाहिँ ठुला कुराभन्दा पनि साना कुराहरू सुधार गर्नुपर्ने मैले देखेँ त्यो चाहिँ वीर अस्पतालको मात्रै होइन देशैभरिको त्यो हो भन्ने मलाई लाग्छ अघि पनि कुरा गर्नुभयो म चाहिँ अपरेसन गरेर जब नर्मल वार्डमा आएँ म त्यो चाहिँ त्यो बाथरुममा म पस्नै नसक्ने अवस्था भयो दुईवटा चाहिँ मास्क चाहिँ लाउँदाखेरि पनि त्यो बाथरुममा छिर्नै नसक्ने अवस्था छ अब त्यो गर्नलाई कति बजेट लाग्छ त भन्दा लाग्दैन नि त्यहाँ भएका जनशक्तिलाई सफाइकर्मीहरूलाई प्रयोग गर्दा मात्रै पनि हुन्छ भनेपछि यस्तो कुरामा हामी किन चाहिँ कन्जुसाई गर्छौँ इन्फेक्सन त त्यहीँबाटै सरिरहेको छ नि त अस्पतालले नै बनाइरहेको छ इन्फेक्सन त तसर्थ यी कुराहरूको लागि थप बजेट त चाहिँदैन भन्दाखेरि हामी अनुगमनमा किन चुकिरहेका छौँ मैले वीर अस्पतालको मात्रै कुरा गरेँ देशैभरिको स्वास्थ्य समस्यामा यो चाहिँ यो चाहिँ बाथरुम एकदमै फोहोर हुने र पानी चाहिँ यति धमिलो छ कि त्यो पानीले कसरी चाहिँ हामी सभा त्यस्तोमा कसरी चाहिँ हामी प्रयोग गर्न सक्छौँ
भनेपछि यी कुराको लागि पनि थप बजेट चाहिँ चाहिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। सामान्य अस्पताल चाहिँ प्रशासनले पनि समाधान गर्नुपर्ने यो काम देख्दाखेरि सामान्य, तर यो चाहिँ बिरामीहरूको लागि चाहिँ निकै चाहिँ ठुलो समस्या हो भन्ने चाहिँ मलाई लाग्छ। एक अर्को कुरा चाहिँ मैले धेरै नदोहोऱ्याएर अर्को कुरा के राखेँ भने यहाँ फार्मेसीको कुरा चाहिँ धेरै आएको छ। हामी फार्मेसी चाहिँ हामीले चाहिँ फार्मेसीका चाहिँ गुनासो पनि हामी चाहिँ राखिराखेका छौँ। मैले त्यसमा चाहिँ के देख्छु भने हामी फार्मेसी वास्तवमा यो त हाम्रो त अस्पताल फार्मेसी सेवा निर्देशिका पनि हामीसँग छ। त्यहाँ चाहिँ फार्मेसीहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी अनुगमन गर्ने भन्ने कुरा पनि हाम्रो निर्देशिकामा स्पष्टै छ। भनेपछि हामी सरकारी अस्पतालहरूमा हाम्रा फार्मेसीहरू पहिलो कुरा चाहिँ किन चाहिँ राम्रोसँग चल्न सकेनन्, प्रभावकारिता चाहिँ किन हुन सकेन, अघि पनि चाहिँ मान्यजीहरूले भन्नुभएको छ। त्यही अस्पताल बाहिरका चाहिँ सानो एउटा सटरमा राखेका मेडिकलहरूमा चाहिँ जस्तासुकै चाहिँ प्रकारका पनि औषधिहरू पाइने, सरकारी अस्पताल जस्तो चाहिँ सरकारी अस्पतालले सञ्चालन गरेको फार्मेसीमा औषधिहरू नै नपाइनुको कारण त यो चाहिँ यसले के पुष्टि गर्छ भने यो चाहिँ नचाहेर होइन, यो सरकार के भन्छ यो अस्पतालले चाहिँ नभ्याएर होइन कि, यो वास्तवमा चाहिँ यो यसमा पनि ठुलो सेटिङ छ भन्ने मलाई लाग्छ कि यो चाहिँ देशभरिकै समस्या हो। यो यसमा चाहिँ हामीले खुलेर यस विषयमा समीक्षा गर्न हामीले कन्जुसाइ गर्न हुँदैन। भनेपछि फार्मेसीमा चाहिँ औषधि नराख्ने एक पहिलो कुरा, अर्को कुरा फार्मेसी राखेर मात्रै हुन्छ त, हामीले के भन्छ त्यो फार्मासिस्टहरू भन्छ होला सायद त्यो उसमा बस्नेहरूले फार्मासिस्टहरू, त्यसको दरबन्दी यति कम रहेछ मैले बुझेँ, एक दुईवटा चाहिँ हस्पिटलहरूमा मैले बुझेँ, मेरै जिल्ला रोल्पाको पनि मैले बुझेँ। ड्युटी गर्नुपर्छ अस्पतालमा 24 घन्टै त्यसलाई खुल्ला राख्नुपर्छ, दुईजना तिनजनाले चाहिँ कसरी धान्न सक्छ, उसलाई चाहिँ आराम गर्नु पर्दैन, उसलाई सुत्न पर्दैन, उसलाई भोक लाग्दैन, बिरामीले त भोक भन्दैन, त्यहाँ ड्युटीमा खटेको को के भन्न लाग्दैन, त्यही चाहिँ ठुलै चाहिँ झगडा हुने, वाद विवाद हुने। भनेपछि कम्तीमा फार्मासिस्टहरूको दरबन्दीलाई पनि पर्याप्त गर्नु पर्यो कि हामी फार्मेसी चाहिँ राख्दै नराखौँ, राख्छौँ भने कम्तीमा त्यहाँ चाहिँ पर्याप्त औषधि पनि राखौँ र पर्याप्त फार्मासिस्टहरू पनि को व्यवस्थाको दरबन्दी चाहिँ क्रिएट गरौँ। अब कतै कतै चाहिँ आन्तरिक स्रोत हुनेहरूले त आफ्नो आन्तरिक चाहिँ खर्चबाट पनि व्यवस्थापन गरेर थप केही राख्नु भएको छ, होइन भने चाहिँ जति सरकारले चाहिँ दरबन्दी दिएछ त्यो दरबन्दी अनुसार मात्रै फार्मासिस्टहरू भएको हुनाले त्यहाँ चाहिँ भनेअनुसारको समयमा पाउन सकेका होइन, घन्टौँसम्म चाहिँ लाइन बस्नुपर्ने त्यो बाध्यकारी अवस्था छ। त्यसकारण यसमा पनि मैले चाहिँ मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरा चाहिँ हामी यो स्वास्थ्यमा भवन बनाउने कुरामा पनि कन्जुसाइ छैन, भवन पनि अहिले पछिल्लो समयमा पर्याप्त बनिराखेका छन् धेरै जस्तो ठाउँमा, उपकरणहरू पनि पर्याप्तै छन्, तर हामीले उपकरण खरिदमा हामी असाध्यै धेरै हतार गर्ने, तर भएका उपकरणहरू कसले सञ्चालन गर्ने, त्यहाँ चिकित्सक नभइकन जनशक्ति नभइकन ती चाहिँ ती उपकरणहरू सञ्चालन हुन्छ नि त। मैले उदाहरण रोल्पाको दिँदै देशभरि जोड्न खोजेको छु, रोल्पामा चाहिँ पर्याप्त चाहिँ उपकरणहरू छ तर त्यो उपकरण चाहिँ सञ्चालन गर्ने मान्छेहरू छैन, माकुराको जालो घेरेको छ त्यो चाहिँ उपकरणहरूमा, ठुला ठुला मेसिनहरू चाहिँ कोठामा थन्किएको वर्षौँ भइसक्यो, सञ्चालन गर्ने मान्छे छैन। भनेपछि यस्तो खरिदमा मात्रै हतार नगरौँ, खरिद गरिसकेपछि उपकरण सञ्चालन गर्ने चिकित्सक अथवा चाहिँ जनशक्तिलाई पनि त्यहाँ पठाऊ भन्न चाहन्छु। र मैले अर्को अन्तिममा अब एउटा मात्रै कुरा के राखेँ भने हामी स्वास्थ्य भवन बनाउँदाखेरि मैले यसो अगाडि पनि राखेँ सायद मन्त्रीज्यू त्यो बेला चाहिँ अब अहिले नयाँ हुनुहुन्छ, यो भवन बनाउँदै गर्दाखेरि रोल्पामा चाहिँ के भने भव्य चाहिँ भवन 50 बेडको चाहिँ भवन चाहिँ बन्यो, उद्घाटन पनि भयो, उद्घाटन भएर चाहिँ जब चाहिँ नयाँ भवनबाट चाहिँ सेवा दिन थालेपछि त्यहाँ चाहिँ त्यो स्वास्थ्य निर्देशक अनुसार मतलब स्वास्थ्यको मापदण्ड अनुसार छैन क्या, कोही चाहिँ भवन के भन्छ कोठामा त्यो उनी अट्या छैन, मेसिनै अट्या छैन, फेरि त्यसलाई चाहिँ भत्काएर बनाउँदाखेरि एउटा सानसानो भवन बन्ने जति पैसा फेरि त्यो अस्पताललाई त्यो भवनलाई पुनर्मरमत गर्दाखेरि त्यसलाई फेरि त्यति खर्च गर्नु पऱ्यो। भनेपछि कम्तीमा पनि हामीले यस्तो स्वास्थ्य भवनहरू बनाउँदाखेरि छुट्टै मापदण्ड चाहिँ पहिले क्रिएट गरेर मात्रै बनायो भने कम्तीमा फेरि दोहोरो चाहिँ लगानी गर्नु त पर्थेन कि। यसमा पनि मैले चाहिँ स्वास्थ्य मन्त्रीज्यू लगायत हाम्रा चाहिँ स्वास्थ्य सचिव र अन्य कर्मचारीज्यूहरूको ध्यान आकर्षण गराउँदै हाम्रो चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई स्वागत र हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद। त्यो अवस्था प्राइभेट हस्पिटलको छ भने सरकारी हस्पिटलको त पुरै नगरौँ, सरकारीमा पनि अब भनौँ न टोइलेटदेखि लिएर त्यो खाने पानीको शुद्ध पनि सबैले मिनरल वाटर किनेर खान दिन सक्ने अवस्था हाम्रो बिरामीलाई छैन नि त। त्यो चिजको सानो सानो चिजलाई हामीले ठुलो बजेट छुट्याउनु पर्दैन, सानो सानो चिजलाई हामीले कनेक्सनमा ल्यायौँ भने आधी बिरामी चाहिँ जान्छ नि। म त मेरो फ्यामिलीमा म हजुरलाई म भनिदिन्छु, हाफ प्यारालाइसिस भएको महिला हो, यहाँ नेपालका डक्टरहरूले के भन्नुभयो भने यहाँ इलाज छैन, अब लाइफ खत्तम, मेरो छोरी 5 वर्षको थियो, मेरो हस्बेन्डले मलाई युरोप लानुभयो,
त्यहाँ सबभन्दा पहिलो चिज के थियो हुँदो रहेछ भने डक्टरहरूले गर्ने बिहेभियर, एउटा कन्सल्टेन्सी हुन्छ नि, उसले एकदम एउटा फेमिलियर तरिकाले, यहाँ त डक्टरहरू त एक मिनट पनि बोल्दैन, हजुर हजुर त्यो होइन, एउटा पेसेन्टलाई कमसेकम 45 मिनट त दियोस्, पुरै हिस्ट्री सुन्न त पाओस्, त्यो छैन सिधै मेडिसिन, किन उहाँलाई कहाँबाट कमिसन आउने छ मेडिसिनबाट, कुन हस्पिटलबाट काटेपछि कहाँबाट ल्याबले उसलाई कमिसन दिने, त्यो प्रथा जबसम्म अन्त हुँदैन मन्त्रीज्यू। म कम बोल्ने मान्नेमा हो, म त धेरै अनुभवका कुराहरू बोलेँ, यो सानो सानो चिजलाई हामीले केलाउन सक्नुपर्छ। आज मसँग पैसा छ, म वर्ल्डमा जहाँ पनि गएर म इलाज गर्न सक्छु, तर यो देशमा त के भनाइ छ नि, गरिब मुलुकमा के धनी जनता बस्ने ठाउँ भने, तर हाम्रो तराईमा कति अवस्था, मेरै एउटा नन्दलाई लड्नुभयो 1 महिना अगाडि, मैले उहाँलाई भने लिगामेन्ट होला हजुरले चेक गराइछ होला, ती एउटा हस्पिटल कुन चाहिँ एबिसिडी खोलेका अनुगमन हजुरहरूको कमीले हो, सचिवजी यहाँ ध्यानले सुन्नुभयो, तराईमा तपाईँले हरेक अनुगमन चाहिँ गर्नु होला, मेरो क्षेत्र नम्बर 4 महोत्तरीमा चाहिँ गर्नु होला, र लाइसेन्स के अरे लिगामेन्ट च्यातिएकोलाई प्लास्टर गरिदिएछ। मैले उहाँलाई बारम्बार भने म जान पाइरहेको थिइनँ, म यो बिचमा बाहिर पनि गएँ, मैले अस्ति भने 21 दिन राख्नु, मैले होइन यस्तो एक त लुजले ब्यान्डेज गरिरहेको थिएँ छु म भिडियो कलमा, एकचोटि हजुर जनकपुर जानुहोस् न मेरो भनेर मैले रिक्वेस्ट गरेँ, म एक्लो महिला बिचरा हात है सबैजना बाहिर भनेपछि जाँदाखेरि त त्यो लिगामेन्ट ऊ भएको रहेछ, तर प्लास्टरले गर्दाखेरि यो दुइटै तिनवटा आउँला चल्ने अवस्था छैन, अहिले फिजियोमा छ। त्यसैले हजुरले तराईमा यो लाइसेन्स, यो डक्टरहरूले यो थर्ड क्लासी सर्टिफिकेट लिएर आएर जनतासँग खेलिरहेका छन् नि, त्यो तराईमा भेट्न पाइन्छ। सचिवजी हजुरलाई मेरो नगरपालिका क्षेत्र नम्बर 4 महोत्तरीलाई मैले मन्त्रीजीलाई पनि अब भने, त्यहाँ मैले हाम्रो के भन्छ नगरपालिकामा हामी एमालेजीको हुनुहुन्छ मेयर, मैले उहाँलाई बारम्बार भने तपाईँ स्वास्थ्यको लागि उहाँ केही वास्ता प्रतिक्रिया गर्नुहुन्न, त्यहाँ मेरो 4 नम्बर क्षेत्रमा त अनुगमन होस् महोत्तरी, म हजुरहरूलाई रिक्वेस्ट गरेँ, किनभने त्यहाँका सबै महोत्तरीका जनताहरू प्राय कमजोर वर्गका यहाँ त्यहाँ छन्, उनीहरू बाहिर जाने दुबई अरब कतार मलेसिया सबैको लोग्ने मान्छे छैन, महिलाहरूले अस्पतालसम्म जाने सुविधा छैन, र अनि हजुरलाई मन्त्रीजीलाई एउटा कुरा, एम्बुलेन्स पनि सोर्सवालाले पाउने, गाजा बोक्न पाउने, भाङ बोक्न पाउने, बिरामी बोक्न नपाउने, यो अवस्थालाई कसरी सुधार्ने हो, सानो सानो सुधारमा जाउँ हजुर। यति भन्दै हाम्रो मन्त्रीज्यू युवा हुनुहुन्छ, मलाई विश्वास छ मेरो मन्त्रीमाथि, मेरो महोत्तरी आज 77 जिल्लामा स्वास्थ्यको सानो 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 चिजलाई केलाउँ है। तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई मान्य सदस्यले राख्नुभएका जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न समय उपलब्ध गराउँछु। धन्यवाद सभापतिज्यू। खास गरी यो जवाफ भन्दा पनि मान्य सदस्यज्यूहरूले एकदमै धेरै फिडब्याक दिनुभएको छ, यो वास्तवमा धेरै उपयोगी हुँदो रहेछ, यो पहिलोचोटि मन्त्री भएर समितिमा आएको होइन, यस्तो पनि धेरै फिडब्याकहरू पाइयो, यस्तो उपलब्धिमूलक मिटिङ चाहिँ धेरैचोटि गरियो यस्तो भएको थिएन, यसको लागि एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। खास जवाफको कुरा भन्दा पनि कमिटमेन्टको कुराहरू केही एउटा दुईवटा कुरा कस्तो छ भने, जस्तै बिमाको बारेमा त्यही 3500 प्रिमियममा हुने हो कि, अघि हाम्रो डिगबहादुर दाईले त 17,500 पुग्ने हो भनेर सोध्नुभयो, हामीले प्रस्ताव गरेको चाहिँ 3500 हो, त्योभन्दा बढाउने गरी प्रस्ताव गरेको होइन, त्यसमा हाम्रा केही यो स्रोत सुनिश्चित गर्ने एउटा निश्चित आधारहरू हामीले बनाएका छौँ, फेरि यो सबै सरकारको दायित्व हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ होइन, स्रोत कसरी सुनिश्चित हुनुपर्छ भन्ने कुराको बुदागत विषयहरू हामीले एकदमै सुनिश्चित हुने गरी ल्याएका छौँ। अहिले 85 यो 17 अरब रुपियाँ करिब यसको दायित्व जस्तो देखिन्छ होइन, हामीले 17 85 अरब कसरी हुन्छ भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गले देखाएको स्थिति छ, त्यसैले त्यो अलिकति प्रष्ट गर्न चाहन्छु। अनि महेन्द्र दाईले के भन्नुभएको थियो भने, यो शनिबार चाहिँ यो विधामा पनि काम गराउन खोज्नु भएको भन्नुभएको छ, शनिबार होइन, शनिबार बाहेक पनि वर्षमा 13 दिन अरू विधा पाइने स्थिति छ, हामीहरूको यो अरू जुन पछिल्लो समय घोषणा गरेको 19 दिन जस्तो लाग्छ,
त्यो विधाको बारेमा चाहिँ यो खास पहिले 80 सालमा क्याबिनेटमा निर्णय भएको रहेछ त्यो निर्णय चाहिँ सर्कुलरको रूपमा मन्त्रालयमा आयो आइसकेपछि हामी यो तेस्रो रूपमा बाहिर आएको यसलाई हामी कसरी व्यवस्थापन गर्दैछौँ भने जुन स्वास्थ्यकर्मीले चिकित्सकले ती विधा परेको दिनमा काम गर्नुहुन्छ त्यो हप्ताभित्र अर्को दिन उहाँहरूले अल्टरनेट विधा पाउने स्थिति बनाएर त्यस्तो खालको निर्देशिका बनाएर हामीले यसलाई कार्यान्वयन गर्छौँ अथवा त्यो विधाको दिन अस्पतालले जुन आम्दानी गर्छ त्यो आम्दानीबाटै उहाँको दैनिक भत्ता व्यवस्था हुने गरी चाहिँ कहाँ मतलब त्यो एक्टिभ गराउने कोसिस पनि हामीले गर्नेछौँ त्यसबारेमा म त्यो भन्न चाहन्छु यो खास गरी मेरो छोटो अनुभवले के भन्छ भने धेरै मान्यज्यूहरूले त्यो कुरा राख्नुभयो यो ओएनएमको एकदमै समस्या छ भनेको आवश्यक जनशक्ति छैन अब ओएनएम हामीले अर्थ मन्त्रालय पठाएको स्वास्थ्य मन्त्रालय धेरै पटक भयो त्यो अर्थले स्वीकृत गर्दैन कहिले नि गर्दैन होइन त्यो पक्का पक्की छ त्यसैले गर्ने गरी पठाउने एउटा उपाय के छ मलाई हामीले छलफल गरेर एउटा के निर्धारण गरेका छौँ भने सातवटा प्रदेशमा यो एकदम आवश्यक जनशक्ति भएको एउटा अस्पताल बनाउने त्यसको लागि 1500-1700 दुई हजारसम्म जनशक्ति आवश्यक पर्छ त्यो प्राविधिक जनशक्ति आवश्यक पर्छ अब त्यो त्यति हामीले सातवटा प्रदेशमा एक एकवटा अस्पताल पूर्ण जनशक्तिसहितको बनाउन सक्यौँ भने हामीले त्यहाँ किडनी ट्रान्सप्लान्ट पनि गर्न सक्छौँ यो चाहिँ क्यान्सरको पनि उपचार गर्न सक्छौँ हामीले हर्टको पनि उपचार गर्न सक्छौँ ती सबै उपचार गर्ने गरी ती अस्पतालहरूको विकास गर्न जरुरी छ त्यसैले हामीले पछिल्लो समय यो सम्भावना भएको राज्यले थ्याग्ने ओएनएम प्रस्ताव चाहिँ तयार गर्न खोज्दैछौँ म मान्य सदस्यज्यूहरूलाई यो समितिले त्यसको निर्देशन सरकारलाई दियोस् भन्ने म आग्रह गर्न चाहन्छु किनकि यो ओएनएम कार्यान्वयन गर्नु पर्यो भनेर समितिले दिइसक्यो तर सम्भव छैन तर अब के छ भने सम्भव हुने ओएनएम जसरी पनि कार्यान्वयन गराइदेऊ भनेर समितिले सरकारलाई निर्देशन दियो भने त्यो बढी व्यावहारिक हुन्छ कि यस विषयमा म त्यो अनुरोध गर्न चाहन्छु र खासै यो डक्टरहरूले अथवा जस्तै म डक्टर होइन मैले डक्टरले गर्ने काम गर्न सक्दिनँ त्यसैले त्यो विशिष्टकृत क्षमता हो त्यो विशिष्टकृत क्षमता भएका डक्टर नर्स स्वास्थ्यकर्मीहरूलाई अतिरिक्त सेवा सुविधा दिन जरुरी छ त्यो चाहिँ हामीले एभरेजमा हेर्नु हुँदैन त्यसैले त्यस निम्ति पनि त्यो जनसङ्ख्या त्यो जनशक्ति चाहिँ अब जति छ त्यो तत्काल बढाउन सकिँदैन एमबिबिएस अहिले पढाएर हामीले रातारात त्यो डक्टर निकाल्न सक्दैनौँ नर्स अथवा स्वास्थ्यकर्मीहरू उपलब्ध गराउन सक्दैनौँ त्यसैले भएकाहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले बढी सेवा गरिदिनुहोस् अझ बढी सक्रिय भइदिनुहोस् तपाईँको सम्पूर्ण समय चाहिँ नागरिकको उपचारमा खर्चिदिनुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने हो त्यसको निम्ति हामीले थप चाहिँ उहाँहरूलाई यो मतलब त्यो सरकारी अस्पतालमा जति नै गरे पनि उहाँहरूले अन्त प्र्याक्टिस गरे जस्तो त्यो सेवा मतलब त्यो तलब भत्ता पाउन सक्ने स्थिति हुँदैन त्यसैले सेवाभावसहित तपाईँहरूले काम गरिदिनुहोस् यो चाहिँ हामीले यो तपाईँहरूको त्यो कुरामा चाहिँ सेवा सुविधा बढाउनका निम्ति हामीले सहजीकरण गर्छौँ भनेर त्यस अनुसारको हामीले चाहिँ एउटा व्यवस्था गर्न जरुरी छ त्यसमा हामीले एउटा कार्यदल बनायौँ त्यसको प्रतिवेदन आएको छ निर्देशिका तयार पारेर कार्यान्वयन गर्ने प्रक्रिया अगाडि हामीले आजैदेखि बनाउँदैछौँ त्यस निम्ति पनि समितिले सरकारलाई निर्देशन दिनका निम्ति म अनुरोध गर्न चाहन्छु र खास गरी अघि तोसीमा मान्यज्यूले भन्नुभएको छ हामीहरूको धेरै खालको समस्या छ फर्स्ट स्टेजको क्यान्सर पत्ता लाग्यो भने उसलाई निको पनि हुन्छ उसको जीवन एकदम सुखी पनि हुन्छ तर हाम्रो कस्तो छ भने एकदमै धेरै पीडा भएपछि अस्पताल जाने त्यो बेलामा फोर्थ स्टेजमा पुगिसकेको हुन्छ घर यसको डेप्थमा यो त प्राविधिक विषय हुने भएको कारणले त्यस क्षेत्रका विज्ञहरूलाई बोलाएर चाहिँ हामीले यो आउट यो इनपुट लिनुपर्ने भएको कारणले चाहिँ हामीले त्यस्ता समितिहरू थुप्रै बनाउँदैछौँ त्यस निम्ति पनि यो समितिबाट हामीलाई निर्देशन आवश्यक पर्छ यो चाहिँ अरू थुप्रै कुरा यो एकदम हामीलाई यो जवाब दिनुपर्ने केही छैन यो कार्यान्वयन गर्नुपर्ने एकदम सुझावको रूपमा आएको छ यो एकदम धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यस्तो मौका बारम्बार समितिले हामीलाई दिनेछ सभापतिज्यूले यो अवसर दिनुहुन्छ भन्ने विश्वास राख्दै यो हरितालिका तिजको खास त दरै खुवाउनुपर्ने हो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद जय नेपाल गर्न चाहन्छु
र अब यसपछि हामीले एउटा प्रस्ताव बनाएका छौँ, निर्देशन त पटक पटक गरिएको छ, त्यसैलाई पनि कार्यान्वयन गर्ने गरी एउटा थप हामीले अहिले अब बैठक गरिसकेपछि केही न केही त मन्त्रालयलाई त दिनु पऱ्यो नि भन्ने हिसाबले पनि हामीले जाने त्यो हिसाबमा अगाडि बढेका छौँ। मान्यज्यूहरूलाई म प्रस्ताव एकछिन, अब सकिनै लाग्यो मान्यज्यू, अब उठिहाल्न पर्दैन, अब सकिनै लाग्यो, अब म यति पढेर सक्ने हो। माननीय सदस्यहरू, आज भएको छलफलको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई समितिबाट देहाय बमोजिमको दुईवटा निर्देशन हुन प्रस्ताव गर्दछु। एक, औषधिको गुणस्तर र सुनिश्चितताका लागि उत्पादन, बिक्री, वितरण लगायतका कार्यलाई नियमन गर्न र दर्ता नभएका पोषण परिपूरकहरूको जथाभावी बिक्री वितरण भइरहेको गुनासो आएकोले प्रभावकारी अनुगमन गरी नियमन गर्न निर्देशन दिने एउटा प्रस्ताव। दोस्रो के छ भने, स्वास्थ्य बिमा योजनालाई व्यवस्थित गर्ने, स्वास्थ्य बिमा अन्तर्गत समावेश गरिएका तथा बिरामीका लागि आवश्यक सबै प्रकारका औषधिहरू अस्पतालका फार्मेसीबाटै सहजै प्राप्तिको सुनिश्चित गर्ने, लगायतका अस्पतालहरूको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाई आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्ने सम्बन्धमा समितिले विगतमा दिएका निर्देशनहरूको कार्यान्वयन गरी सोको प्रगति विवरण 10 दिनभित्र समिति समक्ष उपलब्ध गराउन निर्देशन दिने। हामीले धेरै कुराहरू आज जे तपाईँहरूले राख्नु भएको छ ती धेरै कुराहरू अघिल्ला उसमा दिएका छौँ। मन्त्रीजी बदलिनु भए पनि स्वास्थ्य मन्त्रालय त बदलिएको छैन, त्यसो भएको हुनाले मन्त्रीजीले पनि सकारात्मक कुरालाई उहाँहरूले सम्झाउनु भयो भने मन्त्रीजीले पनि गर्न त गरिहाल्नुहुन्छ। त्यस कारणले ती निर्देशनहरूलाई समेत ध्यानमा दिई अनुगमन अथवा व्यवस्थापन के गर्न सकिने हो, कहाँनिर के कुराको अप्ठ्यारो परिया छ, त्यो कुरा अहिले माननीय मन्त्रीजीले भने जस्तै कानुनमा कहाँनिर तपाईँहरूलाई समस्या पर्छ कानुन व्यवस्थित गरेर ल्याउनुहोस्, कहाँनिर अप्ठ्यारो परिया छ हामी सहज गरेर तपाईँहरूसँगै सल्लाह गरेर सहज बनाएर अगाडि बढ्न हामी तयार छौँ। तर स्वास्थ्य मन्त्रालयबाट अहिलेसम्म यो वर्ष भनौँ न यो वर्षसम्म एउटा कानुन पनि आएको छैन, शिक्षाबाट सञ्चारबाट धेरै आए, त्यसो भए हुनाले यो कुरामा पनि अझै मन्त्रीज्यूले कहाँनिर समस्या छ भने त्यो समस्यालाई वास्तवमा समस्या छ। अब अहिलेको अब शिक्षा र स्वास्थ्य सुधारेनौँ भने हामी देशको भविष्य बनाउन सक्दैनौँ। त्यसैले मैले त सरकारलाई पनि भनेको छु शिक्षा स्वास्थ्य र देशलाई उत्पादनमा लाउने कुरा र गरिबी निवारण यो चारवटा कुरालाई राज्यले ध्यान दिन जरुरी छ र ध्यान दिएन भने देशलाई अब हामी अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको हुनाले यसप्रति पहिलो प्रायोरिटीका साथ अझ पनि मन्त्रीजीलाई कहीँनिर समस्या आयो यो स्वास्थ्यलाई प्राथमिकीकरण गर्न समस्या पऱ्यो भने समितिलाई केही कुरा सुझाव दिनुभयो भने हामीले सरकारलाई प्रधानमन्त्रीज्यूलाई पनि हामीले यहाँबाट सुझावको रूपमा अथवा यो कार्यान्वयन गर्नुहोस् भन्ने सुझाव पेस गर्न सक्छौँ र तपाईँलाई सहज पार्न सक्छौँ। त्यसो भए हुनाले प्रस्ताव पारित गर्न माननीयजीहरू सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। ठिक छ, माननीय सदस्यहरू, मन्त्रालयका कार्यक्षेत्रका विषयमा समितिले पछि पुनः कार्यसूची निर्धारण गरी मन्त्रालयसँग छलफल गर्ने बेहोरा जानकारी गराउँदै आजको बैठकको उपस्थिति माननीय मन्त्री, माननीय सदस्यहरू, मन्त्रालयका सचिव लगायत उपस्थित सम्पूर्ण कर्मचारीहरू, समितिका सचिव, सचिवालय पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा कुरा अघि सचिवजीले उठाउनु भएको छ, मन्त्रीज्यू र म र सचिवज्यू र केही मैले अब हाम्रा मान्यज्यूहरूलाई पनि राख्न सक्छु र त्यसमा बसेर उहाँको हजुरको मन्त्रालयको यो समस्या छ समाधान भएको छैन भन्ने छ कसरी जान सकिन्छ त्यो विषयमा पनि छलफलको लागि मन्त्रीज्यूलाई सूचना आउँछ। अलिकति फोन उठ्दैन कि भन्ने छ मेरो गुनासो, फोन उठाइदिनु होला र त्यो हिसाबले सचिवको फोन उठ्छ। मन्त्रीजीलाई धेरै पटक प्रयत्न गरियो, मेरो नम्बर पनि सेभ नभएर हो कि नम्बर सेभ गरेर सभापतिजी हजुरकै सहयोगको लागि हो,
र मैले हजुरलाई बोलाउनु पर्ने, मैले हजुरलाई बोझ थप्दिनँ, बोझ हल्का गर्नलाई हो। त्यस कारणले पनि सभापतिसँग अथवा समितिसँग अलि त्यस्तो कुरामा अलि गम्भीर होइदिन म आग्रह गर्न चाहन्छु। र सबैलाई धन्यवाद दिइसकेपछि मान्य सदस्यहरू, समितिको अर्को बैठक पछि सूचना गरेपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी गराउँछु। धन्यवाद।